Yes, we are live. Go ahead. Dr. Saab. नमस्कार, मेरो नाम कृष्ण विष्ट। म चाहिँ स्टार स्कलर्स नेटवर्कको तर्फबाट बोलिरहेको छु। स्टार स्कलर्स नेटवर्क एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो जसमा चाहिँ हामीले विभिन्न विषयमा छलफल तथा अभिव्यक्तिहरू दिने र प्रकाशनका कामहरूलाई अगाडि बढाउने गरिरहेका छौँ। स्टार स्कलर्समा चाहिँ म भाइस प्रेसिडेन्ट चाहिँ स्कलर रिसर्च एन्ड पब्लिकेसन डिभिजनमा छु र यहाँ चाहिँ सम्पूर्ण साथीहरूलाई नमस्कार, जसले हेरिराख्नु भएको छ उहाँहरू सबैलाई। र यो प्रोग्राममा हामीले चाहिँ आउँदै गरेको एउटा चाहिँ इन्टरनेसनल कन्फरेन्सको बारेमा पनि कुरा गर्न गइरहेका छौँ र यहाँ त्यस लगायतका विभिन्न प्रोजेक्टहरू जसमा चाहिँ फ्याकल्टीहरू, प्रोफेसरहरू, विद्यार्थीहरू लगायत विभिन्न क्षेत्रमा काम गर्ने विज्ञहरूलाई पनि हामीले इन्भल्भ गर्ने गरेका छौँ र यहाँ आज चाहिँ धेरै प्रकारका कुराहरू गर्ने नै छौँ। मैले हाम्रो कार्यक्रमको मेन चाहिँ विज्ञ फाउन्डर प्रेसिडेन्ट उत्तम गाउँली सरलाई अरू कुराको लागि अगाडि बढाउँछु। Dr. Gaunli, over to you. धन्यवाद Dr. Vista. Thank you so much for the opening. नमस्कार सबैजनालाई, म उत्तम गौली, स्टार स्कलर्स नेटवर्कको प्रेसिडेन्ट। यो अवसरको लागि म फेरि पनि हाम्रो डाक्टर विष्टलाई र हाम्रो माननीय भण्डारीज्यूलाई धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरू जोडिनु भएको छ तपाईँहरूलाई फेरि पनि म नमस्कार गर्न चाहन्छु। यो हाम्रो नेपालको लागि किन महत्त्वपूर्ण छ भन्ने कुरा आउला। अघि हाम्रो डाक्टर विष्टले भन्नुभयो स्टार स्कलर्स नेटवर्क चाहिँ एउटा ग्लोबल नेटवर्क हो। यो अनुसन्धानकर्ता, रिसर्चर, विद्वान साथीहरूको र यसको इन्टरनेसनल कन्फरेन्स चाहिँ नि कहिले कुन देशमा रोटेट गरिरहन्छ र यसपालि वर्ष 2020 को स्टार स्कलर्स नेटवर्कको स्टार कन्फरेन्स चाहिँ नि हाम्रो काठमाडौँमा नेपाल खुला विश्वविद्यालय, नेपाल ओपन युनिभर्सिटीको आतिथ्यमा हुन गइरहेको छ। हामीले उहाँ नेपाल ओपन युनिभर्सिटीको भाइस च्यान्सलर साहबलाई पनि यो कार्यक्रममा निमन्त्रण गरेका थियौँ, तर नेपालमा अहिले उज्यालो हुँदैछ, त्यसकारणले उहाँको समय मिल्यो भने हामीसँग जोडिनुहुन्छ होला। जोडिनु भएन भने पनि अब संस्थाको इन्टरनेसनल रिप्रेजेन्टेटिभको हिसाबले हामीले हाम्रो तर्फबाट भन्ने कुराहरू गर्नेछौँ। डिसेम्बरको 6 देखि 9 तारिकसम्म 3-4 दिनको कन्फरेन्स छ। 3 दिन नेपालमा रमाइलो हुँदैछ। ओपनिङ सेरेमनीमा सायद राष्ट्रपतिज्यू अथवा शिक्षा मन्त्रीज्यू त्यहाँ प्रमुख अतिथि भएर आउनुहुन्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले त्यो फाइनलाइज गर्न बाँकी छ। यसलाई चाहिँ कोट नगर्नु होला मलाई, मैले खालि अपडेट मात्रै गरेको हो। हाम्रो वेबसाइटमा सायद अपडेट भइसकेको पनि हुनसक्छ। नेपालमा रात दिन बसेर त्यहाँ थुप्रै साथीहरूले स्केड्युलहरू गराउने काम गरिरहनु भएको छ। संसारभरिका विद्वानहरूलाई जोड्ने विभिन्न विषयका प्यानलहरू तयार गर्ने कामहरू गरिरहनु भएको छ। अनि यसपालिको थीम चाहिँ शेपिङ अ ह्युमन वर्ल्ड ग्लोबल हायर एजुकेसन पर्सपेक्टिभ्स भनेर भनेका छौँ। यसको कार्यक्रमको मुख्य आकर्षण चाहिँ सुप्रसिद्ध विश्व भाषा वैज्ञानिक एवं विश्लेषक नोम चम्स्की हुनुहुन्छ। उहाँ चाहिँ नि 50 वर्षसम्म MIT-मा पढाएर अहिले युनिभर्सिटी अफ एरिजोनामा लरेट प्रोफेसर हुनुहुन्छ। संसारको अहिलेसम्मको लिभिङ ह्युमन बिइङमा सबैभन्दा इन्टेलेक्चुअल एउटा क्रिटिकल पब्लिक इन्टेलेक्चुअलको रूपमा उहाँलाई हामीले संसारले चिन्छ। उहाँ चाहिँ नि हाम्रो मुख्य वक्ता भएर आउँदै हुनुहुन्छ। अनि त्यस्तै किसिमले हाम्रो विभिन्न यहाँका युनिभर्सिटीको प्रेसिडेन्टहरू मात्रै नभएर युनिभर्सिटीहरूका एसोसिएसनका प्रेसिडेन्टहरू पनि आउँदै हुनुहुन्छ। जस्तो अमेरिकन तपाईँको चाहिँ नि एसोसिएसन अफ अमेरिकन कलेजेस एन्ड युनिभर्सिटिज भन्ने एउटा संस्था छ जसमा अमेरिकाका विश्वविद्यालयहरू मेम्बर हुन्छन्। त्यसको प्रेसिडेन्ट हाम्रो अतिथि भएर आउँदै हुनुहुन्छ। त्यस्तै तपाईँको चाहिँ नि एसोसिएसन अफ इन्डियन युनिभर्सिटिजको सेक्रेटरी जेनरल आउँदै हुनुहुन्छ। त संसारको उच्च शिक्षाको सम्बन्धमा थिङ्क ट्याङ्क भनौँ न, हैन, संसारलाई चाहिँ नि कसरी बाटो देखाउन सकिन्छ भन्ने प्रबुद्ध वर्गहरू तपाईँको हेनरी जिरू भन्ने एउटा क्रिटिकल विद्वान हुनुहुन्छ, पब्लिक इन्टेलेक्चुअल, उहाँ पनि हाम्रो बिचमा हुनुहुन्छ। यो लामो लिस्ट छ, म तपाईँहरूलाई चाहिँ यो हाम्रो वेबसाइट भिजिट गर्न अनुरोध गर्छु एकछिनमा। सायद हाम्रो डाक्टर साहबले फेरि वेबसाइटबाट देखाउन पनि सक्नुहुन्छ होला। तर अब यसको चाहिँ नि कार्यक्रमको
संरचना कस्तो छ भने 6 तारिखमा नेपालमा ओपनिङ सेरेमनी हुन्छ, 6, 7, 8 मा चाहिँ 3 दिनसम्म विभिन्न प्यानलहरुमा छलफल डिस्कसनहरु हुन्छ। अनि हाम्रो 8 तारिखको साँझ अमेरिकामा 8 तारिखको साँझ, नेपालमा 9 तारिखको बिहान हाम्रो क्लोजिङ एन्ड अवार्ड सेरेमनी हुन्छ। त्यो कन्फरेन्स क्लोजिङ भनेको हाम्रो बिजनेस मिटिङ र हामीले संसारमा ह्युमन कनेक्सन्सको माध्यमबाट, अन्तर्राष्ट्रिय रिसर्चको माध्यमबाट मान्छेहरूलाई विभिन्न डट्सहरूलाई जोडेर संसारले अहिले भोगिरहेका समस्याहरूको समाधान दिन सक्ने क्षमता राख्ने मान्छेहरूलाई हामीले रेकग्नाइज गर्छौँ। त्यसको चाहिँ नि हामीले अवार्डको नाम राखेको छौँ ग्लोबल कनेक्सन्स अवार्ड्स। तर यो कुरा चाहिँ नि मेरो जीवनसँग धेरै मिल्यो भनेर हाम्रो विश्वप्रसिद्ध इन्टेलेक्चुअल नोम चम्स्कीले आफ्नो नाम दिनुभयो त्यो अवार्डलाई। गत महिना हामीसँग उहाँसँगै बसेर छलफलको क्रममा अनि उहाँलाई त्यो दिनदेखि चाहिँ नि हामीले नोम चम्स्की ग्लोबल कनेक्सन्स अवार्ड भनेका छौँ। हाम्रो पहिलो राउन्ड अफ ग्लोबल कनेक्सन्स अवार्ड्सको एनाउन्समेन्ट पनि हाम्रो त्यो दिन हुँदैछ। त्यसकारण संसारको एक किसिमले भन्ने हो भने धेरै महत्त्वपूर्ण कामहरू गरिरहेका मान्छेहरू को रहेछन् भनेर चिनाउने एउटा अवसर पनि छ। तर अब नेपालले गर्व गर्नुपर्ने विषय के भयो भन्दाखेरि अब अघि भर्खर डाक्टर विष्ट बोल्नुभयो, हाम्रो डेलिगेट भण्डारी पनि त्यो विद्युत वर्गको नेटवर्कको एउटा महत्त्वपूर्ण भाइस प्रेसिडेन्टको रूपमा रहनुभएको छ। नेपालीहरूको नेतृत्व छ र नेपालको आतिथ्यमा भएको छ। त्यसकारणले हामीले यो कार्यक्रममा नेपालको सन्दर्भलाई लिएर ग्लोबल कनेक्सन्सको कुरा गर्ने भएको हुनाले नेपाल र नेपालीको लागि एउटा गौरवको विषय र कतिपय कुरा चाहिँ नि आई ओपनिङ पनि हुनसक्छ होइन। कयौँ कुराहरूमा अहिले तपाईँको विश्व महामारीदेखि लिएर तपाईँको हायर एजुकेसनको कुरादेखि लिएर अहिले संसारको अर्थव्यवस्था के कतातिर जाँदैछ र कस्ता मानवीय पक्षहरू हाम्रो लागि महत्त्वपूर्ण हुन सक्छन् भन्ने कुराहरूमा यी विद्वत वर्गहरूले हामीलाई मार्गनिर्देश गर्नुहुनेछ। यति भन्दै म हाम्रो भण्डारीजीलाई फेरि धन्यवाद दिन चाहन्छु र कार्यक्रम अगाडि बढाउनको लागि केही प्रश्नहरू भए पनि लिनुपर्छ होला। तर आई थिङ्क वी शुड फर्स्ट हियर योर रिमार्क्स। डेलिगेट भण्डारी। थ्याङ्क यू है सम्पूर्ण साथीहरू। हाम्रो स्टार स्कलर्स नेटवर्कको ग्लोबल प्रेसिडेन्ट उत्तप गाउँली डाक्टर साहब अनि हाम्रो त्यसकै वान अफ द लिडर्स डाक्टर कृष्ण विष्ट अनि इनेप्लिज विजय थापाजी, चिफ एडिटर किशोर पन्थीजी, तपाईँको खसोखास चिफ एडिटर डोल्मा लामाजी, तपाईँको एभरेस्ट टाइम्स, अनि त्यसै गरी अलिना थ्याङ्क यू सो मच, अनि चुनामरीजी ग्लोबल एडिटर भर्खर जोडिनु भएको छ डिसी नेपालको, लीला ओझाजी हुनुहुन्छ पत्रकार, अकुल लुइटेल जी पनि हुनुहुन्छ यहाँनिर तपाईँको। र अहिले यो प्रत्यक्ष प्रसारण भइरहेको छ धेरै मिडियाहरूमा, बिआरटी नेपाल कोलोराडोबाट, इनेपलिज हाम्रो वासिङटन डिसी एरियाबाट, एभरेस्ट टाइम्स क्यालिफोर्नियाबाट, sorry Nepal news oh sorry है thank you for correcting me, अनि खसोखास न्युयोर्कबाट, नेपलिज डायस्पोरा मेरील्यान्डबाट, रूपान्तरण न्युयोर्कबाट र धेरै साथीहरूले अहिले हेरिराख्नु भएको छ। यो फरक खालको कार्यक्रम पनि हो। किन पनि फरक कार्यक्रम हो भने अहिले धेरै पहिला चाहिँ नि पत्रकार साथीहरूले प्रश्न सोध्ने, उहाँहरू अरूलाई चिफ गेस्ट बनाउने हुनुहुन्थ्यो। आज हामीले पत्रकार साथीहरू नै यहाँ हुनुहुन्छ। अलिकति फरक खालको तपाईँहरूको बोलेको कुराहरू एकअर्काको मा पनि जान्छ, किनभने हामी एउटा कोलाबोरेटिभ कुरामा पनि गरिरहेको छौँ। सो द्याट इज भेरी इन्ट्रेस्टिङ। मलाई यसरी चाहिँ उहाँहरू फेरि एकदम रिप्रेजेन्टेटिभ पत्रकारहरू हुनुहुन्छ। यहाँ धेरै पत्रकारहरू हुनुहुन्छ अमेरिकामा, नाम लिँदाखेरि छुट्छ तपाईँको। हाम्रो डाक्टर साहबले धेरै प्रयास गर्नुभयो, कति साथीहरू जोडिनुभयो, तर सबैलाई म एकमुष्ट नमन पनि गर्न चाहन्छु, किनभने तपाईँहरूको कारणले आज हाम्रो डायस्पोरा यो अवस्थामा आएको छ। तपाईँहरूले पत्रकार साथीहरूले जुन लेभलबाट, जुन कमिटमेन्टका साथ, जुन क्यारेक्टरका साथ, जुन एउटा कन्फिडेन्सको साथ तपाईँले नेपाली कम्युनिटीलाई सेवा गर्नु भएको छ, यो चाहिँ नि तपाईँको देयर इज नो वर्ड टु एक्सप्रेस। र अब रह्यो कुरा तपाईँको हाम्रो मिसन के हुनुपर्छ त, ग्लोबल नेपालीको मिसन अथवा अमेरिकामा बस्ने साथीहरूको मिसन के हुनुपर्छ भन्दा
हामीले भनिहालेका थियौँ एउटा मिसन हामीलाई क्लियर हुनु पर्यो, हाम्रो एक्सन हामीलाई थाहा हुनु पर्यो, मिसन पछि एक्सन थाहा हुनु पर्यो, त्यसपछि एक्सन भइसकेपछि हाम्रो सपोर्ट के सिस्टम हो त, टुल्स कहाँनिर छ, त्यो कुराहरू हामीलाई थाहा हुनु पर्यो। अब अहिले नोम चोम्स्कीको कुरा गर्दै गर्दा जसरी भानुभक्त को रामायण, भानुभक्त भनेपछि नेपाली भाषालाई इन्टिग्रेसन गर्ने कुराको कुरा गरिन्छ। आज ग्लोबल तपाईँको एउटा लिङ्ग्विस्टमा भाषाले कसरी काम गर्छ, एउटा अमेरिकन लिङ्ग्विस्ट, फिलोसोफर, कग्निटिभ साइन्टिस्ट, सोसियल क्रिटिक, पोलिटिकल एक्टिभिस्ट, तपाईँको मोस्ट कोटेड अहिलेसम्मको बाँचेको मध्ये मोस्ट कोटेड एउटा यस्तो फिलोसोफरलाई ल्याएर द फादर अफ मोडर्न लिङ्ग्विस्टिक है, एनालिटिकल फिलोसफीमा तपाईँको होइन। अब एउटा जुइस इमिग्रेन्टबाट जन्मेका मान्छे फिलाडेल्फियामा आज वर्ल्डको यो एकाडेमिक कुरालाई चेन्ज गर्न सक्ने मान्छेलाई तपाईँले त्यो हाम्रो एउटा अडियन्समा यो नेटवर्कमा तपाईँहरू ल्याएर जुन केही कुराहरू सिकाउन खोजिराख्नु भएको छ, हायर एजुकेसनको नेपालको बारेमा, पेन्डेमिकको बारेमा के भइरहेछ, संसार कता गइरहेछ, तपाईँको हरेक रिजनबाट हजार प्रोफेसर डाक्टर साहबहरू हुनुहुन्छ। यसको लागि म चाहिँ वी आर भेरी ग्रेटफुल। तपाईँको म मेरील्यान्ड राज्यको एउटा सांसदको हिसाबबाट र एउटा कम्युनिटीको हिसाबबाट र एउटा तपाईँको एउटा एनआरएनको मेम्बरको हिसाबबाट पनि म तपाईँहरू डाक्टर उत्तम गाउँलेजीलाई I would like to salute you for your effort. I know how difficult it is. तपाईँको त्यो साथीहरूलाई कनेक्सन गरेर हाम्रोमा डिस्कोर्समा ल्याउने त्यो कुराको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा रह्यो मिसनको बारेमा, मलाई सुरुदेखि के लागेको छ भने हामी यो देशमा बर्डन मात्र भएर बसेका छैनौँ। धेरै मान्छेलाई लाग्छ अमेरिकामा अथवा बेलायतमा अथवा फ्रान्समा नेपाली जाति एउटा बर्डन भएर त्यो रिसोर्स मात्र कन्ज्युम गरेर बसेको छ। द्याट इज नट ट्रु। तपाईँको त्यो कुरा हामीले भन्नुपर्ने छ तपाईँको, किनभने हाम्रो चाहिँ नि 2000 भन्दा बढी प्रोफेसरहरू, डाक्टर साहबहरूलाई एक्ज्याक्टली नम्बर थाहा होला, अहिलेको एक्टिभ युनिभर्सिटीमा पढाइराख्नु भएको छ। उहाँहरूले ड्राइभ गरिराख्नु भएको छ कम्युनिटीलाई, एउटा थिङ्किङ दिइराख्नु भएको छ। हाम्रा डक्टर साथीहरू हुनुहुन्छ, हाम्रा इन्जिनियर साथीहरू हुनुहुन्छ, त्यस्तै गरेको सर्भिस इन्डस्ट्रीमा हाम्रा साथीहरू हुनुहुन्छ। भने मतलब के हो भने वी आर जबरजस्त एउटा इकोनोमिक इन्जिनको रूपमा हामीले यो हेल्प गरिरहेछौँ हामी जहाँ बसेको देशलाई भनेर ग्लोबल्ली त्यो भन्नुपर्ने एउटा फोरममा नोम चोम्स्की आएर नेपालको बारेमा के भन्नुहुन्छ, हायर एजुकेसनको बारेमा के भन्नुहुन्छ भन्ने कुराले त्यसले इम्पोर्टेन्स राख्छ। जब हामीले एसिस्टेन्ट गर्ने इन्टिग्रेसनको कुरा, इन्डिभिजुअल र ग्रुप मोबिलिटीको कुरा हामी आउँछ, त्यसमा हाम्रो डायस्पोराले इन्टरडिसिप्लिनरी एक्जामिनेसन अफ कम्प्लेक्स एरिया अफ इन्टरप्ले अफ पोलिटिकल, एजुकेसनल, इकोनोमिक पावर त्यो चाहिँ थाहा पाउनुपर्छ। मैले अलिकति अलि जार्गन प्रयोग गरेँ होला। मैले भन्न खोजेको पोलिटिकल्ली पनि हामी सचेत हुनु पर्यो, सोसियल्ली पनि हामी सचेत हुनु पर्यो, एजुकेसनल्ली पनि हामी सचेत हुनु पर्यो र एज अ इकोनोमिक पावरको रूपमा आउनु पर्यो। आज संसारका ठुला देशहरू आज किन ठुला देशहरू भएका छन्? पपुलेसनको कारणले मात्र ठुला देश भएका छन्। उनीहरूले डिस्कोर्स क्रिएट गरेको कारणले ठुला देश भएका छन्। तपाईँको हामीले लेखेको कुरा तपाईँको हामी लेख्छौँ, तर आज हायर एजुकेसनमा तपाईँको साउथ एसियन स्टडिज भनेर कति युनिभर्सिटीहरूमा पढाइ हुन्छ। तपाईँको म आफै पनि एजुकेटर भएको कारणले कहिलेकाहीँ दुःख लाग्छ नेपालको बारेमा के पढाइ हुन्छ भन्ने कुरा हामीले हो, डाक्टर साहबहरूले, हाम्रो कृष्ण डाक्टर साहबहरूले, उत्तम गाउँले डाक्टर साहबले डिस्कभर गर्ने हो नलेजको बारेमा। हाम्रो नलेजको बारेमा कसैले पनि लेखेर पढाइदिँदैन। नम्बर 1 कुरा हामीले लेख्नुपर्छ भनेको डिस्कभरी गर्नु पर्यो नलेज, र त्यो डिस्कभरीको फेजमा भएका हजारौं हाम्रो प्रोफेसर साथीहरूलाई लिएर आउनुपर्छ। त्यो स्टार स्कलर्स नेटवर्कले त्यो मिसन गरिरहेछ तपाईँको। र अब हाम्रो एक्सन्सको कुरामा प्रोफेसनल डेभलपमेन्टका अपर्च्युनिटिजका कुराहरू, एजुकेसनल, सोसियो कल्चरल, पोलिटिकल इस्युजहरू हुन्छ, वर्कसपहरूबाट, सेमिनारहरूबाट अरू एक्सेसिबल रिसोर्सेस हुन्छ। र तपाईँको एउटा मेन्टर पनि गर्नुपर्छ हाम्रो डायस्पोरालाई तपाईँको होइन। आज डाक्टर गौली डाक्टर साहबले अथवा कृष्ण विष्ट डाक्टर साहबले लेखेका कुरा बिग पब्लिकेसन हाउसहरूले एक्सेप्ट गर्छ, तपाईँ बिग पब्लिकेसन हाउसले एक्सेप्ट गर्छ र ठुला युनिभर्सिटीहरूमा पढाइ हुन्छ भनिसकेपछि त्यो कुरा कसरी सम्भव छ त? त्यहाँनिर त्यो आर्टिकल लेख्न कसरी सम्भव छ त? त्यही आर्टिकल नेपाली डायस्पोरा बारेमा किन लेख्न सकिँदैन? हाम्रा कुराहरू किन पढाउन सकिँदैन? द्याट्स व्हाट वी निड टु डु। हामीले अर्कालाई हेर्ने होइन। तर त्यो कुराको लागि पनि यस्ता किसिमका सम्मेलनहरू, यस्ता किसिमका पत्रकार सम्मेलनहरू र साथीहरू तपाईँहरू विद्वान हुनुहुन्छ, तपाईँहरूले नसा, धर्म, पेसा, लेखनमा, पढनमा साथीहरूलाई बुझाउनको लागि हिँड्नु भएको छ। त्यो भएको कारणले मैले एउटा तपाईँहरूलाई स्यालुटरी त्यो गर्नको लागि र यो जुन एउटा पोलिटिकल अवेरनेस सेयरिङ कुरा छ, एजुकेसनल अवेरिङको सेयरिङ कुरा छ र इन्टिग्रेसनको कुरा छ, द्याट इज भेरी भेरी इम्पोर्टेन्ट।
हामीले चाहिँ के प्रमोट गर्नु छ एट द एन्ड अफ द डे जनरल वेलफेयरको कुराहरू प्रमोट गर्नु छ इम्पावर गर्नु छ हाम्रा पिपलहरूलाई इन द युनाइटेड स्टेट्स थ्रु आउट द ग्लोब र हामीले मातृभूमिको लागि हायर एजुकेसन उहाँले किताब लेख्नु भएको छ कसरी हाम्रो एजुकेसनलाई राम्रो बनाउन सकिन्छ त भन्ने कुराहरूमा र दिस इज भेरी भेरी इम्पोर्टेन्ट तपाईको किनभने यो डायस्पोरा इन एजुकेसन पब्लिक एफेयर कम्युनिटी इन्टिग्रेसन कोलाबोरेसन बिट्विन लाइक माइन्डेड अर्गनाइजेसन तपाईको टु एचिभ आवर अब्जेक्टिभ कमन अब्जेक्टिभ तपाईहरु यत्रो पत्रकार साथीहरु हुनुहुन्छ आई थिंक द्याट्स व्हाई दिस इज अ भेरी मच मेटाफोर मात्र होइन यो रियालिटी नै हो तपाईको यो रियालिटी नै हो यसरी कोलाबोरेसनमा हाम्रा साथीहरु कसरी पत्रकार साथीहरु अहिले योमा लागिराख्नु भएको छ यसलाई गभर्नमेन्टको रिसोर्स के हुन लाइक आई मीन लेट्स थिंक समथिङ म अन्तिममा के भन्छु भने अब डाक्टर साहबहरुले एउटा हामीलाई एउटा चुनौती पनि के लागेको छ भने आज हाई स्कुलका बच्चाहरु पर्सिको प्रोग्राममा आउनुपर्ने पर्सि भन्नाले डिसेम्बरको प्रोग्राममा आउनुपर्ने आवश्यकता म सम्पूर्ण नेपाली दाजुभाइहरुलाई म यहाँबाट के अनुरोध गर्छु भने तपाईको हाम्रा बच्चाहरुको भविष्य भनेको हाम्रो भविष्य भनेको एउटा कार एउटा घर एउटा सपना हुन्छ हाम्रो सेकेन्ड जेनेरेसनको बच्चाहरु त्यो सबै पूरा गरे हुन्छ त्यसपछि यहाँको इन्टेलेक्चुअल वर्ल्डमा छिर्नुपर्ने सपना हुन्छ इन्टेलेक्चुअल वर्ल्डमा छिर्नको लागि हामीलाई बाटो चाहिन्छ र त्यो बाटोको लागि कहाँनेर रहेछ त को प्रोफेसनल जोडिने भन्ने कुराको लागि पनि तपाईहरु आउनुपर्छ भन्ने मलाई लाग्छ र कुनै पनि साथीहरु अब यत्रो 2000 प्रोफेसरहरु हुनुहुन्छ कुनै पनि नेपालीको बच्चा क्यालिफोर्नियाबाट एरिजोना पढ्न जाँदा अथवा सान फ्रान्सिस्कोबाट बाल्टिमोर पढ्न आउँदाखेरिमा त्यहाँ हामीसँग एउटा नेटवर्क त्यहाँ हामीसँग एउटा मेन्टर त्यहाँ एउटा हाम्रो नेपाली दाजुभाइ हुनुपर्छ भन्ने मैले एकदमै च्यालेन्जको रूपमा मेरो पनि त्यसमा कर्तव्य छ कहाँ गएछ मेरो छोरा कसो गरेछ कसले मेन्टर गरेछ भन्ने कुरा आवश्यकता अब तपाईको चाहिँ त्यहाँनेर त्यो चाहिँ कन्फ्युजन हुनु भएन हाम्रा सबै दाजुभाइहरुलाई भन्ने भन्दै डाक्टर साहब तपाईहरुले जे गर्नु भएको छ एकदम लो प्रोफाइलमा बसेर कम्युनिटीको लागि जे गर्नु भएको छ आई वुड स्याल्युट र साथीहरुले यो किन कसरी भन्ने कुराहरु अझ साथीहरुले अझै यसलाई मत्थर गरेर यो कुनै फर्मल प्रोग्राम पनि होइन तपाईको र हाम्रो विजयजी एकदमै मैले हिजो पनि भनेको थिएँ उहाँहरु यसरी लाग्नु भएको छ कि हाम्रो किशोरजीहरु यसरी लाग्नु भएको छ टोलमाजीहरु लाग्नु भएको छ चुडामणी जी डीसी नेपालको बाट यसरी लाग्नु भएको छ कुरजी यसरी लाग्नु भएको छ लीलाजीहरु सम्पूर्ण तपाईहरु यसरी लाग्नु भएको छ म फेरि पनि तपाईको नमन भन्छु र चाहिँ आई विल बी वेटिङ टु लिसन योर ग्रेट थट्स है डाक्टर साहब थ्यांक यू धन्यवाद मान्यज्यू पत्रकार साथीहरुको केही जिज्ञासाहरु छ भने अथवा केही कमेन्टहरु छ भने तपाईहरुको हामी अब लिन्छौं हाम्रो एक दुईजना साथीहरुले यो विषयमा अलि कमेन्ट पनि राख्छु भन्नुभएको थियो हाम्रो किशोरजी हजुरको भनाइ के छ राख्नुस् न अनम्युट गर्नु होला आएन किशोरजी तपाईको त्यो तपाई मुखमा हुनुहुन्छ भनेको आयो सबै साथीहरुलाई नमस्कार अहिले हामीलाई जसले टेलिभिजनमा हेर्नु भएको छ हामीलाई लाइभमा हेर्नु भएको छ उहाँहरुलाई पनि नमस्कार र डेलिगेट ह्यारी भण्डारी जी हुनुहुन्छ त्यसैगरी डाक्टर उत्तम गौली सर डाक्टर कृष्ण विष्ट सर हुनुहुन्छ र पत्रकार साथीहरु देखिराखेको छु मैले विजयजी डोलमाजी अकुरजी लगायतको पत्रकार साथीहरु पनि हुनुहुन्छ सबैलाई नमस्कार र खास गरी अहिले मलाई नोम चम्स्कीको बारेमा हामीले अस्ति पनि टिप्पणी गर्यौं नोम चम्स्कीको बारेमा कुरा गर्दाखेरि मलाई अलिकति पुरानो फ्ल्याशब्याकमा जान मन लाग्छ किनभने जब म 2008-9 मा चाहिँ एबीसी टेलिभिजनको डेस्कमा बसेर न्यूज एडिटरको रूपमा काम गर्थे त्यतिबेला न्यूयोर्क टाइम्समा कसको आर्टिकल पढ्ने भन्दाखेरि अमेरिकामा नोम चम्स्कीको आर्टिकल पढ्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट थियो र त्यतिबेलादेखि मैले नोम चम्स्कीलाई पढ्न थालेको थिएँ र त्यसपछि अमेरिका आइसकेपछि 2012 मा मैले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो त्यतिबेला चाहिँ डाक्टर साहबलाई मैले चाहिँ तपाई कुन पुस्तक पढ्न चाहनुहुन्छ भनेर 2012 मा मैले डाक्टर बाबुराम भट्टराईलाई सोधेँ उहाँले नाम दिनुभयो कि म नोम चम्स्कीको त्यतिबेला भर्खर पुस्तक निस्केको रहेछ नोम चम्स्कीको नयाँ पुस्तक मेकिङ द फ्युचर भन्ने म नोम चम्स्कीको मेकिङ द फ्युचर पढ्न चाहन्छु त्यो किताब चाहिँ मलाई पठाइदिनुस् भनेर डाक्टर बाबुराम भट्टराईले भन्नुभयो वास्तवमा एउटा डाक्टर बाबुराम भट्टराई बौद्धिक व्यक्तित्व हुनुहुन्छ र उहाँले नोम चम्स्कीको प्रधानमन्त्री हुँदाखेरि त्यो पढ्न चाहनु का पछाडि पनि अर्थ थियो किनभने त्यो पुस्तकमा वास्तवमा चाहिँ इराक वारको बारेमा अफगानिस्तान वारको बारेमादेखि लिएर अरब स्प्रिङदेखि ओसामा बिन लादेनको मृत्युसम्म चाहिँ नोम चम्स्कीले लेखेका 2007 देखि 11 सम्म लेखेका विभिन्न ओपेडहरु न्यूयोर्क टाइम्समा प्रकाशित भएको ओपेडहरुको एउटा संग्रह थियो असाध्यै
मेकिङ द फ्युचर भन्ने पुस्तक चाहिँ असाध्यै राम्रो पुस्तक थियो। त्यो मैले डाक्टर साहबलाई पठाउनुभन्दा अगाडि, डाक्टर बाबुराम भट्टराईलाई पठाउनुभन्दा अगाडि मैले पनि केही दिन पढ्ने अवसर, मतलब उहाँकै कारणले पढ्ने मौका पाएँ। त्यो पढेँ मैले केही दिन। यो हिसाबले हेर्दाखेरि एउटा लिङ्ग्विस्टिकको हिसाबले मात्रै होइन, नोम चोम्स्की वास्तवमा चाहिँ लामो समयदेखि 8-9 दशकदेखि चाहिँ एउटा विश्व राजनीतिको एउटा जीवित इतिहास पनि हो उहाँ। किनभने लामो समयदेखि उहाँलाई एउटा फिलोसफर या लिङ्ग्विस्टिक मात्र भन्यो भने अन्याय हुन्छ, किनभने उहाँले राजनीतिक विषयमा कन्टेम्पोररी इस्युहरूमा धेरै ओपेडहरू, न्युयोर्क टाइम्स लगायतको धेरै पत्रिकाहरूमा ओपेड लेख्नु भएको छ। उहाँको किताब दर्जनौं लिङ्ग्विस्टिक र पोलिटिक्सको बारेमा दर्जनौं पुस्तकहरू त प्रकाशित छन् नै। उहाँ जस्तो व्यक्तित्वलाई एउटा प्रमुख वक्ताको रूपमा राखेर कार्यक्रम हुने भनेको त्यो मलाई त सुरुमा हाम्रो उत्तम गौली सरले भन्दाखेरि मलाई विश्वासै लागेन, कसरी सम्भव छ यो भन्ने जस्तो लाग्यो। तर तपाईँहरूले यो गर्न थाल्नु भएको रहेछ, एकदम खुसी लाग्यो मलाई चाहिँ। यो हिसाबले हेर्दाखेरि यो कार्यक्रम जुन डिसेम्बरमा हुँदैछ सम्मेलन, त्यसमा जस्तो एउटा विद्वत वर्ग, एउटा जीवित इतिहास, फिलोसफी, पोलिटिक्स लगायत सबै कुराहरूलाई चाहिँ कलम चलाउँदै आउनुभएका बौद्धिक व्यक्तित्वलाई चाहिँ विश्वविख्यात बौद्धिक व्यक्तित्व त्यहाँ सम्बोधन गर्ने भनेपछि यो कार्यक्रमको ओज र गरिमा चाहिँ असाध्यै वात्तै बढेको छ। धेरै केही पत्रकार सम्मेलन गरेर धेरै भनिरहनै नपर्ने भयो कार्यक्रम। नोम चोम्स्की आउने भन्ने बित्तिकै दुईटा वर्डले, एउटा नामले चाहिँ कार्यक्रमको गरिमा र ओज आफै बढाएको छ। त्यस अर्थमा धेरै चाहिँ मैले धेरै जिज्ञासा या धेरै प्रश्नहरू यो कार्यक्रममा तपाईँहरूसँग चाहिँ राख्नुपर्छ जस्तो लाग्दैन, किनभने एउटा उहाँले चाहिँ यो कार्यक्रमलाई अटोमेटिक रूपमा नै त्यो धेरै प्रश्नहरूको जवाब दिइसकेको छ। नोम चोम्स्की जस्तो बौद्धिक व्यक्तित्वले एक्सेप्ट कार्यक्रममा आउने एक्सेप्ट मात्रै गर्नु भएन, उहाँकै नाममा पुरस्कारको स्थापना गरिएको छ। यो असाध्यै खुसीको कुरा, असाध्यै गर्वको कुरा हो। त्यस कारणले गर्दाखेरि म यो कार्यक्रम हेर्न उत्सुक छु र त्यो कार्यक्रमको प्रतीक्षामा छु। धेरै टिका टिप्पणी या प्रश्नहरू भन्दा पनि त्यो कार्यक्रम हेर्न चाहिँ म आफू एक्साइटेड छु। र एउटा पत्रकारको हिसाबले प्रश्न राख्दाखेरि धेरै कुराहरू त भनिसक्नु भएको छ उत्तम सर, कृष्ण सरहरूले। तर पनि अझै यसको बारेमा चाहिँ हामीले चाहिँ यो कार्यक्रमबाट धेरै बौद्धिक वर्गले एउटा नयाँ बाटोमा जाने, नयाँ दिशा प्राप्त गर्ने सम्बन्धमा के कस्तो कन्ट्रिब्युसन हुनसक्छ यो कार्यक्रमबाट। यो कार्यक्रम चाहिँ वास्तवमा सबै पोलिटिसियनहरूले पनि हेर्नुपर्ने कार्यक्रम हुन्छ। यो वास्तवमा चाहिँ नेपालको राजनीतिज्ञदेखि लिएर विश्वविख्यात नोम चोम्स्कीको ओपेड हेरेर, नोम चोम्स्कीको आर्टिकल हेरेर विश्वभरका पोलिटिसियनहरूले आफ्नो कन्सेप्ट बनाउँछ। यो अर्थमा चाहिँ यो सबैले हेर्नुपर्ने यो कार्यक्रम हुन्छ। यसको प्रभाव चाहिँ नेपाली लाई पनि अलिकति समेटेर गर्न लागेको कारणले गर्दा यसको प्रभाव के हुन्छ, कसरी आकलन गर्नुभएको छ, त्यस बारेमा प्रकाश पारिदिनु होला। र मेरो सानो टिप्पणी चाहिँ नोम चोम्स्कीको बारेमा धेरै छ। त्यो अब मैले अहिले भन्न थाल्यो, अब 1000 जिब्रा भएका शेषलाई वर्णन गरेर साध्य हुन्न भने जस्तो हुन्छ। त्यो अहिले मैले चाहिँ नोम चोम्स्कीको बारेमा बोल्न थालेँ भने चाहिँ म एउटा चाहिँ सानो मान्छेले नोम चोम्स्कीको बारेमा व्याख्या गर्न सम्भव पनि छैन, बोल्न थाल्यो भने त्यो राम्रो पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अलिकति मेरो बुझाइ चाहिँ मैले यहाँहरू समक्ष अलिकति राखेँ। यही नै हो खास गरी। धन्यवाद पत्रकार मित्र आदरणीय किशोर पन्थीजी। तपाईँले वास्तवमा ठिक भन्नुभयो। नोम चोम्स्की पहिला अब लिङ्ग्विस्टिक्सको प्रोफेसर भए पनि वास्तवमा हामीलाई जनावरबाट मान्छे एउटा मानवतामा छुट्याउने कुरा भनेको एउटा विशेष कुरा ल्याङ्ग्वेज हो भनेर उहाँले सुरु गर्नुभएको थियो। तर वास्तवमा त्यो मान्छे बन्न नसकिरहेको अवस्था पनि छ नि। अहिले पनि जगजगाउँदै हुनुहुन्छ क्या उहाँले, होइन? त्यो भाषा बोलेर मात्रै मान्छे हुँदैन। भोलि हाम्रो मानव अस्तित्व सकिन सक्छ। तपाईँको चाहिँ यो न्युक्लियर वारहरूले, होइन, न्युक्लियर वेपनहरू तपाईँहरूले कि पहिला एन्ड गर्नुहोस् कि त्यसले चाहिँ हाम्रो मानव अस्तित्वलाई तुरन्तै एन्ड गरिदिन सक्छ। अनि तपाईँहरूले यो महामारीको समस्यालाई सबभन्दा ठुलो समस्या मान्नुभयो होला। योभन्दा अझ ठुलो समस्या छ हाम्रो क्लाइमेटको समस्या भन्नुभएको छ। किनभने यो हाम्रो अस्तित्व, मानव अस्तित्व नै रहेन भने, होइन, अरू राजनीति गर्ने कुरा त आफ्नो ठाउँमा छ। त्यस कारण संसारमा डेमोक्रेसीको स्ट्याटस के छ, अनि पोलिटिकल डाइनामिजम कसरी गइराखेको छ, यी विभिन्न कुराहरूको चाहिँ यो कन्टुर्सहरूलाई उहाँले जुन किसिमले विश्लेषण गर्न सक्ने त्यो क्षमता उहाँसँग छ, त्यो वास्तवमा चाहिँ यो वर्ल्डकै लागि एउटा एसेट पनि हो, एउटा भगवानले दिएको एउटा गिफ्ट पनि भन्नुपर्छ, एउटा अभिभावक जस्तो पनि हो। उहाँको कुरा सबैले सुन्छन्। अनि उहाँले हाम्रो संस्थालाई चाहिँ नि यति माया गर्नुभयो कि हामीसँग आउनुभयो, कुरा गर्नुभयो, अनि भन्नुभयो। अब त्यो दिन 8 तारिकमा उहाँ हामीसँग बोल्ने 7 बजीदेखि, पहिला त हामीले 6 बजीदेखि भनेर कार्यक्रम राखेका थियौँ। अनि उहाँले भन्नु, उत्तम 6 बजीसम्म त मैले क्लास पढाउँछु,
भन्नुभयो। म त आश्चर्य माने के हजुरबा जस्तो मान्छे उहाँले क्लास पढाएर भ्याएर अनि हामीसँग बोल्न आउने, उहाँको त्यति बिजी स्केड्युल रहेछ। उहाँको 92औं वर्ष जन्मोत्सव परेको छ त्यो दिन फेरि। सो हि इज एक्चुअली सेयरिङ हिज बर्थडे विथ अस। त्यो दिनमा नै चाहिँ उहाँले आफैले त्यो नोम चम्स्की चाहिँ अवार्ड पनि अनाउन्स गर्ने र त्यो हामीलाई चाहिँ सधैँभरि प्रत्येक वर्ष त्यो उहाँको भावना र त्यो आइडियालाई अगाडि बढाउने क्षमता भएका मान्छेहरूलाई पहिचान गरेर, त्यस कारण हाम्रो चाहिँ यो ग्लोबल भएको हुनाले अब नेपालकै मान्छेहरू सधैँ पुरस्कृत होला नहोला आफ्नो ठाउँमा छ, तर पनि एउटा अवसरको ढोका त हाम्रो लागि खुला रह्यो नि, होइन? त्यस कारणले अब यो समाजलाई, विश्वलाई अड्याउने, अगाडि बढाउने र मानव संस्कृति, मानव सभ्यता र मानव अस्तित्वको एउटा चाहिँ नि गार्जियनको रूपमा रहेको व्यक्तित्व हाम्रो बिचमा आउने भएको हुनाले हामीले फेरि यो सेयर गरेनौँ भनेनौँ र सानोतिनो कार्यक्रम मात्रै गऱ्यौँ भने फेरि पछुतो नहोस् भन्ने हिसाबले चाहिँ हामीले यो गर्न चाहिँ हामीलाई बाध्य पार्नु भएको चाहिँ माननीय भण्डारीज्यूले हो। हामीले चाहिँ यो सोचेका थिएनौँ पत्रकार सम्मेलनको बारेमा, होइन? यत्रो कार्यक्रम गरेपछि त तपाईँले जानकारी गराउनु पर्यो। कैयौँ मान्छेहरूले चाहिँ हामी सहभागी हुन्थ्यौँ भनेर भन्छन्, पछि तपाईँहरूलाई पछुतो होला भनेपछि ल ठिक छ नि त गरौँ भनेर हामीले पनि भ्याइ नभ्याइ अनि डाक्टर साहबलाई पनि हाम्रो सर्ट नोटिसमा मान्छेहरूलाई गरेर तपाईँहरू चाहिँ आइपुग्नु भयो, खुसी लाग्यो, धन्यवाद छ। अरू केही जिज्ञासाहरू तपाईँहरूको छ भने पनि हामीलाई राख्नु। अकुरजी नमस्कार। नमस्कार, म अकुर लुटेल न्युयोर्कबाट रूपान्तरण मिडियामा आबद्ध छु। धेरै धेरै धन्यवाद विशेष गरी यो आमन्त्रणको लागि। मैले धेरै एकदम बौद्धिक व्यक्तित्वहरू अनि मभन्दा धेरै सिनियर व्यक्तित्वहरू अमेरिकाभरि छरिरहनुभएका महानुभावहरू अनि त्यसरी मेरा सहकर्मी साथीहरू जो आदरणीय हुनुहुन्छ, कोही समादरणीय हुनुहुन्छ, कोही समकालीन हुनुहुन्छ, यहाँ सबैलाई मेरो तर्फबाट मुरी मुरी नमस्कार छ। यो नोम चम्स्कीको विषयमा किशोरजीले धेरै भनिसक्नुभयो। अब किनकि कुरा फेरि त्यही दोहोरिन्छ, एउटा विश्व प्रसिद्ध विश्लेषक अनि अर्थर जसले चाहिँ विश्वलाई नै एउटा चाहिँ अध्ययनको अनि शिक्षाको क्षेत्रबाट गतिशील परिवर्तन गर्न सफल भएका व्यक्ति। यो अहिले विशेष गरी हामीले सुन्दाखेरि पनि कता कता हामीलाई भित्रभित्र छुन्छ कि किनकि त्यो व्यक्तिको विषयमा वर्णन गर्न अथवा त्यो व्यक्तिको विषयमा बोल्नको लागि हामीलाई साह्रै कठिन हुन्छ, किनकि कहाँबाट सुरु गर्ने अनि कहाँ लगेर अन्त गर्ने त्यस्तोमा पनि छैन। विशेष गरी म डाक्टर गौरीलाई म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यो एउटा ट्रेन्ड बसाल्नु भयो। तपाईँले जुन ट्रेन्डले नेपालमा सामाजिक अध्ययनको विकास, मलाई अत्यन्त मन परेको टपिक यो हो। सामाजिक अध्ययनको विकासका लागि जुन यो कोसेढुङ्गा साबित पनि हुनसक्छ है। हामीले धेरै बौद्धिक व्यक्तिहरूसँग कुरा पनि गर्छौँ, सुन्छौँ नेपालमा विकासको लागि के गर्नुहुन्छ, हाम्रो प्रश्न हुन्छ त्यही हुन्छ, शिक्षाको लागि के गर्नुहुन्छ, तर पनि उहाँले भन्नुहुन्छ यो प्लान छ भन्नुहुन्छ। हामी विशेष गरी नीतिमा चुकेका छैनौँ, नीति हामीसँग एकदम प्रबल छ, तर विधिमा हामी चुक्यौँ। कसरी जाने, प्रक्रिया के हो, हामी त्यहाँ चुकेका छौँ, मलाई त्यस्तो लाग्छ। अनि हामीले गर्नुपर्ने काम के हो त्यसमा हामी चुकेका छौँ र विशेष गरी नीति जसरी बन्छ विधि त्यसरी चल्दैन, त्यो नै हाम्रो ल्याक पोइन्ट हो। अब योभन्दा अगाडि अहिले पनि डाक्टर गौरीले भनिसक्नुभयो, उहाँ एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ। अध्ययनको क्षेत्रमा उहाँको योगदान पनि हामीले भुल्न सक्दैनौँ र उहाँले भनिसक्नु योभन्दा अगाडि नेपालभन्दा बाहिर इन्डोनेसिया लगायतका मुलुकमा उहाँले सम्मेलन गरिसक्नु भएको छ। नेपालमा किन गर्नु भएन, यो पनि अर्को एउटा प्रश्न हुनसक्छ, किनकि हामी नेपालकै लागि गर्छौँ भने नेपालमा किन यसको सम्मेलन गरिएन, अर्को एउटा अलिकति हामीलाई उत्सुकता लागेको कुरा यो पनि हो मेरो आफ्नो तर्फबाट। र नोम चम्स्की अब एउटा हिसाबले विश्वमा मैले अहिले पनि भने बौद्धिकताको क्षेत्रमा 50 वर्षभन्दा बढी अध्ययन क्षेत्रमा बिताएको 100वटा भन्दा बढी पुस्तकहरू प्रकाशन गरिसकेको व्यक्ति, जसको आदर्शले आज लाखौँ युवाहरू, लाखौँ एउटा शिक्षाविदहरू जन्मिएका छन्। अनि उहाँलाई नै हामीले प्रमुख अतिथि बनाउँदैछौँ, उहाँकै नाममा हामीले चाहिँ सम्मान वितरण गर्दैछौँ भने भोलि एउटा आम पाठकले अथवा आम एउटा विद्यार्थीले सोध्न सक्छ नोम चम्स्की जसले नेपालको एउटा बौद्धिक सर्कलहरू रहेको एउटा एकाडेमीलाई, त्यो सम्मेलनलाई सम्बोधन गर्दै हुनुहुन्छ, उहाँको नाममा चाहिँ पुरस्कारहरू वितरण गर्दैछ भने भोलि नेपालमा रहेका
जो भविष्यका कर्णधारहरूले के पाउने, यो एउटा अर्को मेरो प्रश्न जस्तै हो, एउटा जिज्ञासा पनि हो। के पाइन्छ? नोम चोम्स्कीको ले उद्घाटन गरेर अथवा नोम चोम्स्कीको नामबाट पुरस्कार वितरण गरेर अथवा नोम चोम्स्कीको 1 घण्टाको अथवा हामीले कुनै लेक्चर अथवा कुनै प्रेरणादायी अथवा कुनै उत्साहवर्धक जीवनलाई नै परिवर्तन गर्ने खालको प्रेरणामूलक भनाइहरू सुनेर नेपालमा रहेका ती भविष्यका कर्णधारहरूले के पाउने, एउटा जिज्ञासा पनि हो मेरो। र सँगसँगै मैले शुभकामना पनि दिन चाहन्छु हाम्रा धेरैभन्दा धेरै अघि डेलिगेट ह्यारी भण्डारीले पनि भन्नुभयो, मलाई एकदम गर्व लाग्यो, किनकि हामी वास्तवमा केही नै रहेनछौँ, हामी सिक्दैछौँ। हामी त एउटा भर्खरै हामी सर्दै गरेको व्यक्ति रहेछौँ, किनकि करिबन हजारौँ नेपालीहरू जो अमेरिकाका विभिन्न विश्वविद्यालयहरूमा पढाइरहनु भएको छ, विश्वविद्यालयका विभिन्न डिनमा रहनुभएको छ, त्यसै गरी विभिन्न अध्यापन गराउने संस्थाहरूमा आबद्ध भएर उहाँले विश्वका अरू विद्यार्थीहरूलाई चाहिँ त्यसै गरी मोटिभेट गरेर त्यसै गरी शिक्षाको ज्ञानहरू बाँडेर उहाँले चाहिँ प्योर एउटा भविष्यको कर्णधारलाई अझ तिखार्ने काम गर्नुभएको छ भने उहाँहरूको कन्ट्रिब्युसन यो संस्था मार्फत नेपालमा कति रहन्छ, त्यो मेरो जिज्ञासा रहनेछ र बाँकी कुराहरू म पछाडि जोड्नेछु। थ्याङ्क यू सो मच। धन्यवाद अकुरजी, धेरै महत्त्वपूर्ण कुराहरू तपाईँले सोध्नुभयो। अत्यन्तै वास्तवमा सोध्नुपर्ने प्रश्नहरू तिनी हुन् र ती सबै प्रश्नको जवाब त्यति सजिलो पनि छैन। तर पहिलो प्रश्नको चाहिने कुरामा चाहिँ क्ल्यारिफिकेसनको लागि तपाईँलाई मैले यो स्क्रिन सेयर गरेको छु। यो काठमाडौँ भन्ने तपाईँकोमा देखिया छ, त्यो पेज देखिया छ भने ल यो काठमाडौँको नेपाल ओपन युनिभर्सिटी यहाँ चाहिँ कन्फरेन्स होस्ट भनेर नेपाल ओपन युनिभर्सिटी यसपालिको होस्ट हुनुहुन्छ। प्रत्येक वर्ष फरक देशमा अब 2021 को चाहिँ नि इन्डियामा हुँदैछ ओपी जिन्दल ग्लोबल युनिभर्सिटीमा, त्यसपछि 22 को घानामा हुँदैछ, त्यसपछि 21 को युक्रेनमा हुँदैछ। त्यसरी हाम्रो रोटेट गर्छ। 2020 को चाहिँ नि नेपालमा परेको छ, नेपाल ओपन युनिभर्सिटीले होस्ट गरिरहेको छ। तर यसमा कस्तो हुन्छ भन्दाखेरि यो 3 दिनको कार्यक्रम, अब 14 दिन बाँकी छ हैन, त्यो हिसाबले तपाईको डिसेम्बर 6, 7, 8 काठमाडौँमा हुन्छ। तर हाम्रो चाहिँ नि यो क्लोजिङ र अवार्ड सेरेमनी चाहिँ हेडक्वार्टर्सले आयोजना गर्छ। ओपनिङ सेरेमनीको बारेमा हामीले कुरा गरेका छैनौँ नि। ओपनिङ सेरेमनी लगायतको त्यहाँको कार्यक्रमको यो विभिन्न प्यानलहरू तपाईँले देखिरहनु भएको छ। यिनी विभिन्न कन्फरेन्सका थिमहरूमा आज यहाँभित्र गयो भने यो धेरै छ, यो डिटेलहरू के त्यहाँ तपाईँको सयौँको सङ्ख्यामा चाहिँ नि विद्वान साथीहरू त्यहाँ पनि गर्नुहुन्छ हैन। त्यसमा नेपाली धेरै विद्वानहरूको पनि सहभागिता पनि छ र कार्यक्रम त्यहाँ नै हुन्छ र उहाँलाई पनि हामीले बोलाएका थियौँ यो प्रेस मिटमा पनि आउनु होला भनेर। तर उहाँहरूले छुट्टै नेपालमै पनि प्रेस कन्फरेन्स साइड गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के पनि छ भन्दाखेरि यो हाम्रो यो वार्षिक उत्सव जस्तो हुन्छ के, तपाईँको नेपालमा भए पनि, घानामा भए पनि, युक्रेनमा भए पनि त्यो लोकल सेरेमनी र 3 दिनको कन्फरेन्स चाहिँ त्यही स्थानीय ठाउँमा हुन्छ। र यो ग्लोबल चाहिँ नि पार्ट चाहिँ हामीले अब यसपालि पेन्डेमिक पनि भएको हुनाले सबै भर्चुअल भयो हुनलाई त हैन। अब काठमाडौँ कन्फरेन्स भने पनि हाम्रो युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुन्छ। काठमाडौँको पनि तपाईँहरूले पुरै हेर्न सक्नुहुन्छ। ओपनिङ सेरेमनी पनि तपाईँले राष्ट्रपतिज्यूको अथवा शिक्षा मन्त्रीज्यूहरू जो आउनुहुन्छ उहाँहरूको भाषण पनि तपाईँहरूले चाहिँ सुन्न पाउनुहुन्छ। यदि तपाईँहरूले प्रत्यक्ष प्रसारण गर्ने इच्छा छ भने हामी उहाँहरूलाई अनुरोध गरिदिन सक्छौँ। तर हाम्रो यो पार्ट चाहिँ हामीले किन राख्छौँ भन्दाखेरि यसमा हाम्रो इन्टरनेसनल बिजनेस मिटिङ पनि हुन्छ र अनि यो अवार्ड सेरेमनी चाहिँ फेरि इन्टरनेसनल कमिटीले वितरण गर्ने भएको हुनाले अनि यो जुन अन्तिम 3 घण्टाको कुरा छ यो चाहिँ नि त्यो हाम्रो हेडक्वार्टर्सकै प्रेरोगेटिभको रूपमा रहन्छ। त्यही भएर हामीले चाहिँ यसपालि त्यो कुरा गर्न नेपाली साथीहरूसँग पनि कुरा गऱ्यौँ। अब पहिला चाहिँ हामीले अन्त गर्दाखेरि अब सबैको लागि चासोको विषय भएन। कयौँ नेपाली साथीहरूले पनि सहभागी गर्नुभएको छ, भाग लिनुभएको छ, पेपरहरू प्रेजेन्ट गर्नुभएको छ। कयौँ हाम्रो साथीहरू रेकगनाइज हुनुभएको छ हैन। तपाईँको चाहिँ सयौँ नेपाली साथीहरू स्टार स्कलर्सको फेलो हुनुहुन्छ, विभिन्न सम्मानित पोजिसनहरूमा हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ नै छ, डाक्टर विष्ट चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ, पब्लिकेसन हाउसको हेड हुनुहुन्छ, डिभिजन हेड। त्यस कारणले त्यस्ता व्यक्तित्वहरू हाम्रो बिचमा धेरै छौँ। तर अब तपाईँले सोधेको यसबाट भोलि पाउने के भन्ने कुरामा अब यो संसारको टप लेभलको इन्टेलेक्चुअल लिडरसिपमा जाने ढोका खोल्नको लागि ढकढकाउँदैछौँ हामीले, भनौँ न गजगच्याउँदैछौँ। अब एक जस्तो ह्यारीजी पोलिटिकल लिडरसिपमा चाहिँ त्यहाँ पुग्दाखेरि कयौँ यङ मान्छेहरू चाहिँ इन्सपायर भएर ओहो त्यस्तो सम्भव रहेछ, हामी त्यहाँ पुग्न पाउने रहेछौँ भन्ने खालको कुराको जुन एउटा प्रेरणा प्राप्त भएको छ। त्यस्तै गरी
अब हामीले जति दुःख गरेर संसारको टप वैज्ञानिकहरूसँग संसारको टप इन्टेलेक्चुअलहरूसँग चाहिँ हामीले एक्सेस पुर्याउँदाखेरि हैन उहाँहरूको लेगेसीलाई चाहिँ यो संस्थागत कामले गर्दाखेरि भोलि हामी नरहे पनि यिनी प्लेटफर्महरूमा पनि हाम्रो अरू आउने इमर्जिङ स्कलरहरू भोलि आउने हाम्रो भाइ छोराछोरीहरूले त्यसको नेतृत्व लिन पाउँछन् नि त किनभने हाम्रो दाइहरू अङ्कलहरू भएको थियो अरे हैन के गरेको त त्यो एउटा मान्छेको प्रेरणाको स्रोत बन्न सक्छ भन्ने कुराको बाहेक अरू थप डिटेलहरू त अब जति पनि यहाँ तपाईँहरूले भनेर व्याख्या गर्न सकिन्न तर हामीले हाम्रो डाक्टर साहबले सायद थप्न सक्नुहुन्छ अहिले अकुरजीको प्रश्नको जवाब चाहिँ मैले त्यही दुई कुराले दिएँ नेपाली यङ मान्छेहरूको लागि इन्सपिरेसन हुनसक्छ र मेन आतिथ्य यसपालि काठमाडौँको नै हो तर हेडक्वार्टरले क्लोजिङ सेरेमनी आयोजना गर्छ किनभने त्यसमा अवार्ड सेरेमनी पनि जोडिएको छ। धन्यवाद डाक्टर साहब, धन्यवाद। मैले कमसेकम तपाईँले यति बुझ्ने हिसाबमा बुझ्ने गरी जवाफ दिनुभयो त्यसलाई आभारी छु। थ्याङ्क यू। डाक्टर साहब मैले एउटा अंकुरजीकै यो पत्रकार सम्मेलन भएको कारणले मैले उहाँ अंकुरजीको एकदमै मन पर्यो मलाई। सामाजिक अध्ययनको विकासको कुरा गर्नुभयो, एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ अंकुरजीले। त्यसैलाई जोडेर चाहिँ मैले पनि धेरै नेपालको इन्टेलेक्चुअल स्कलरहरूबाट कहिलेकाहीँ इमेलहरू मैले लिडरशिप टिम देखाउँछु है, मैले हेरेजीको कुरा काट्न खोजेको होइन तर यो लिडरशिप टिममै पनि केही नेपाली साथीहरू हामी छौँ यहाँ जस्तो डाक्टर साहब मिस्टर डाक्टर साहब हुनुभयो अनि हाम्रो भण्डारी उहाँ चाहिँ एउटा पोलिटिसियन मात्रै नभएर उहाँको चाहिँ बहुप्रतिभाशाली व्यक्तित्व छ, उहाँको साहित्यिक पाटो पनि छ, त्यो चाहिँ मैले बुझ्न छ। उहाँ चाहिँ पहिलेदेखि मधुपर्कमा चाहिँ कविताहरू छाप्ने कथाहरू लेख्ने मान्छे हुनुहुन्थ्यो भन्ने मैले सुन्दैछु उहाँको अरू विषयको कुरा। अनि उहाँ चाहिँ हाम्रो स्टार स्कलर्स नेटवर्कमा पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ। त्यस कारणले अब यो त ठुलो इन्टरनेसनल टिम छ। एकजना अर्को साथी पनि हुनुहुन्छ नेपाली सञ्जीव सापकोटा, उहाँ चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट अफ ग्लोबल पब्लिक हेल्थ हो। विभिन्न विषयका साथीहरू यसमा हुनुहुन्छ। ठाकुर गेवाली पनि नेपाली हुनुहुन्छ ल, हेर्नुहोस् हाम्रो भाइस प्रेसिडेन्ट अफ टेक्नोलोजी हैन। हेर्दै जाँदाखेरि कहिलेकाहीँ हामीले को नेपाली हो भन्ने नै बिर्सिसकेका हुँदैछौँ। 4 जना त हामी लिडरसिप नेपाली नै रहेछौँ। अनि यसको अब कन्ट्री डाइरेक्टरहरू हुनुहुन्छ विभिन्न देशमा, हाम्रो जापानमा युरोपमा हुनुहुन्छ, हाम्रो साउथ अफ्रिकामा हुनुहुन्छ, बङ्गलादेशमा हुनुहुन्छ। हाम्रो इलेना अहिले हामीसँग जोइन गरिरहनु भएको छ है स्पेनबाट, अघि तपाईँले नाम देखिरहनु भएको थियो। उहाँले अब नेपाली बुझ्नुहुन्न तर पनि उहाँले आफ्नो देशमा छुट्टै सम्मेलन गर्नुहुन्छ। उहाँले यही कार्यक्रमको प्रत्यक्ष प्रसारण आफ्नो देशमा गराउनको लागि उहाँले नेतृत्व लिइरहनु भएको छ। त्यसकारण हाम्रो प्रत्येक भियतनामको साथीहरूले त्यसरी गरेका छन्। सबैले आफ्नो देशमा, किनभने यो चम्स्की भनेको यस्तो फ्याक्टर हो कि संसारले सबैले वाच गर्छ के। त्यस कारण हामीले चाहिँ यो अवसरलाई पाएकोमा चाहिँ हामी गौरव मात्र अनुभूति गरेर भएन, हामीले यसलाई चाहिँ यो बाँड्न पनि पर्यो तपाईँहरूको बिचमा भनेर यो अवसर जुटाउनु भएकोमा फेरि पनि म हाम्रो मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। मान्यज्यू तपाईँको कुरा मैले काटेँ। मेरो प्रश्न के थियो भने उहाँको अंकुरजीकै क्वेसनमा चाहिँ नि धेरै अर्को कुरा जो हायर एजुकेसनको लागि नेपालबाट अमेरिकामा आउनुहुन्छ, सबैजनाको त्यो कनेक्सन पनि रिसोर्स पनि छैन। मैले एभ्री मन्थ जस्तो के गर्ने कसो गर्ने भन्ने हुन्छ। यसमा चाहिँ हजुरको जो यहाँ उच्च शिक्षाको लागि अध्ययनमा आउनुहुन्छ उहाँहरूको लागि यसले के गर्न सक्छ अथवा मेम्बरसिपको छ कि के छ, कसरी उसलाई नेभिगेट गर्न सकिन्छ त्यो हाम्रो नयाँ यङ स्कलरहरूलाई जुन अहिले अंकुरजीले भनेको सामाजिक अध्ययनको विकासमा। अब मैले यहाँ हेरिरहेको छु हाम्रो डाक्टर साहब चाहिँ पब्लिकेसनको चिफ एडिटर हुनुहुन्छ, सबै सम्मेलन गर्नुभएको छ। आइ एम सो थ्रिल तपाईँ उहाँले लेख्नु भएका एडिटिङ गरेका जर्नलहरू आई मिन एभ्री मन्थ जस्तो पब्लिकेसन गर्नुहुन्छ। इज अ ह्युज पावर हाउस तपाईँको। र यसलाई चाहिँ के गर्न सकिन्छ डाक्टर साहब, कसरी जोइन गर्न सक्छन् यङ स्कलरहरू नेपालबाट? केही छ मेम्बरसिपको? कुड यु टेल अबाउट द्याट लिटल बिट? डाक्टर साहबले भन्नुहुन्छ, कृष्ण डाक्टर साहब ल यो बारेमा भन्दैन। एकदम यो राम्रो गहिरो प्रश्न छ। यहाँनिर चाहिँ हामीले यहाँ चाहिँ मेम्बरसिपको के छ भने सुरुको वेबसाइटमा देख्नुभयो होला, त्यहाँ रजिस्टर भनेको छ। रजिस्टर गर्ने ठाउँमा चाहिँ आफ्नो नाम, इमेल र बायोडाटा राख्नुभयो भने एउटा प्रोफाइल बन्न सक्छ र हाम्रो चाहिँ कमिटीले इभ्यालुएट गरेर तपाईँहरूलाई चाहिँ स्टार फेलो अथवा स्टार चाहिँ स्कलर्स के को रूपमा राख्न सकिन्छ, तपाईँहरूको क्वालिफिकेसन र इन्ट्रेस्ट हेरेर गरिन्छ। हाम्रो अहिले जम्मा चाहिँ 17,000 स्कलरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ इमेल गर्न सक्नुहुन्छ, एकअर्काको आर्टिकल पढ्न सक्नुहुन्छ, तपाईँले क्लासमा चाहिँ बोलाउन सक्नुहुन्छ गेस्ट स्पिकरको रूपमा, उहाँको क्लासमा जान सक्नुहुन्छ, उहाँहरूको आर्टिकलहरू बुकहरू रिक्वेस्ट गर्न सक्नुहुन्छ। वास्तवमा उहाँहरू त्यस्ता कुराहरूमा अत्यन्तै खुसी हुनुहुन्छ। यहाँका कुनै प्रोफेसरहरू, कुनै स्टुडेन्टहरू, धेरै जस्तो पिएचडी स्टुडेन्ट हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ। हाम्रो जस्तो आलोक बोहरा दाई देख्नुभएको छ, उहाँ सबभन्दा अर्को एउटा इकोनोमिक्सको पाइनियर छ, स्क्रिनमा देख्दै हुनुहुन्छ। यसरी चाहिँ कनेक्सन गर्न सक्नुहुन्छ। त्यसबाहेक हामीले चाहिँ प्रत्येक महिना प्रत्येक हप्तै जस्तोमा केही न केही प्रोग्राम गरिरहेका हुन्छौँ, जसमा चाहिँ 200 देखि 300 जना चाहिँ हाम्रा विद्यार्थीहरू र प्रोफेसरहरू नेपालबाट जोइन गरिराख्नु भएको हुन्छ। उहाँहरूले चाहिँ
यदि कुनै पनि सेसनका प्रोग्रामहरू कम्प्लिट गर्नुभयो भने उहाँले प्रोफेसनल सर्टिफिकेट पनि लिन पाउन सक्नुहुन्छ। अहिलेसम्म मलाई लाग्छ हाम्रो गएको 1 वर्षदेखि कम्तीमा पनि 1500-2000 जना नेपाली विद्यार्थी र प्रोफेसरहरूले यहाँ यसको फाइदा लिइसक्नु भएको छ अप्रत्यक्ष रूपले प्रत्यक्ष रूपले। हाम्रो अहिलेसम्मको मेम्बरसिप फी चाहिँ वेभ गरेको छौँ। हामीले अहिलेसम्म पैसा लिएको छैनौँ, यो फ्रीमा छ र रेजिस्टर गर्न सक्नुहुन्छ एनी टाइम एनीवेयर। त्यो एउटा छ। अर्को कुरा चाहिँ हजुरहरूले किताबहरू लेख्नु छ, आर्टिकलहरू लेख्नु छ भने त्यो गर्नलाई एकदमै सक्नुहुन्छ। मेरो हातमा देखिराख्नु भएको छ एउटा किताब। यो चाहिँ हामीले फर्स्ट टाइम चाहिँ एउटा चाहिँ वेस्टर्न कन्ट्रीको सबभन्दा ठुलो पब्लिसिङ हाउसले निकालेको छ। यसमा पनि हाम्रो धेरै नेपाली साथीहरू, नेपाली प्रोफेसर, यसमा चाहिँ प्राय भन्दाखेरि धेरै नै नेपाली प्रोफेसरहरू मिलेर लेख्नु भएको छ, जुन चाहिँ एउटा नेपालको लागि सबभन्दा ठुलो कन्ट्रिब्युसन हुन सक्छ। त्यस पछाडि अर्को पनि मेरो हातमा देखिराख्नु भएको छ, यो हाम्रो डाक्टर गौली साहब र हाम्रो डाक्टर श्याम शर्मा र म मिलेर बनाएको थियौँ। यो पनि एउटा सबभन्दा लेटेस्ट यही 1-2 महिना अगाडि मात्र निक्लिएको हो, रिथिङ्किङ एजुकेसन अक्रस द बोर्डर भनेर हामीले लेखिरहेका छौँ। त्यस पछाडि अघि नै हाम्रो साथीले भने जस्तै चाहिँ नोम चम्स्कीको जताबाट कुरा गर्दा पनि उहाँ चाहिँ यस्तो धेरै ठुलो पाइनियर हुनुहुन्छ। उहाँले यति धेरै इन्सपायर गर्नुभएको छ। भाषा जसको पनि हुन्छ तर भाषाको प्रयोग भएन भने त्यसको केही सन्दर्भ हुँदैन। अहिले तपाईँलाई लाग्छ होला अङ्ग्रेजी सबभन्दा विश्वको ठुलो भाषा भनेर, तर अङ्ग्रेजी चाहिँ थर्ड ल्याङ्ग्वेजमा पर्छ, फर्स्ट ल्याङ्ग्वेज पनि होइन। यदि थर्ड पोजिसनमा हुँदा हुँदै पनि यत्रो ठुलो डोमिनेन्ट हुन्छ भने हामी किन अङ्ग्रेजीमा मात्रै लेख्ने? हाम्रा भाषाहरू सबै बराबर छन् भन्ने कुरालाई पनि हामीले स्टारको तर्फबाट च्यालेन्ज दिएका छौँ, जसमा मेरो हातमा देख्नु भइरहेको छ इन्टरनेसनल स्टुडेन्ट चाइनामा चाहिँ अहिले 50,000 पर इयर चाहिँ स्टुडेन्टहरू जाने गर्छ। यो भल्युममा हामीले के गर्यौँ भने चाइनामा बसेका चाइनिज स्कलरहरूले चाइनिजमै लेख्दा के हुन्छ भनेर चाहिँ हामीले एउटा च्यालेन्ज पनि गरेका थियौँ। त्यो एउटा ठुलो उदाहरण हो। त्यस्तै हामीले चाहिँ अहिले अरू ल्याङ्ग्वेजहरूमा जस्तो किन चाइनिज चाहिँ चुज गर्यो भन्दा हामीले एक्सपेरिमेन्ट गर्यौँ। 918 मिलियन मान्छेहरूले चाहिँ 918 मिलियन संसारका मान्छेहरूले चाहिँ चाइनिज बोल्दछन्, जबकि अङ्ग्रेजी चाहिँ 379 मिलियनले बोलेको हुन्छ। त्यो यत्रो ठुलो पावरफुल ल्याङ्ग्वेजलाई हामीले किन इग्नोर गर्ने भनेर हाम्रो अहिले चाहिँ यो फिल्डमा नम्बर 1 हाम्रो यो फिल्डमा चाहिँ यो फ्ल्यागसिप जर्नल हो, जर्नल अफ इन्टरनेसनल स्टुडेन्ट। यस्तो कुराहरू गरिरहेका छौँ र हाम्रो अर्को टार्गेट चाहिँ हाम्रो स्पेनिस र फ्रेन्च र हिन्दीमा पनि राख्ने गरेका छौँ। हिन्दीमा राख्नुपर्ने कारण के भने 341 मिलियन मान्छेले हिन्दी बोल्छ, जो चाहिँ सेकेन्ड इङ्ग्लिस पछाडिको अर्को ल्याङ्ग्वेज हो। त्यसैले ल्याङ्ग्वेजलाई चाहिँ हामीले उद्धार गर्नुपर्छ। ल्याङ्ग्वेज भनेको हाम्रो आइडेन्टिटी हो, यो हाम्रो लेगेसी हो, ल्याङ्ग्वेज भनेको पावर पनि हो। त्यसैले हामीले चाहिँ विभिन्न भाषाहरू बोल्नुपर्छ र भाषाको उत्थान गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले अघि हाम्रो डेलिगेट साहबले भने जस्तै के गर्न सकिन्छ त नेपालीहरूले भन्दाखेरि यी प्रोफेसनल डेभलपमेन्ट वर्कसपहरूमा गर्न सकिन्छ। अहिले हजारौँ डलर तपाईँहरू तिर्नु पर्थ्यो एयर फेयर, होटेल र यहाँ आउने एटेन्ड गर्ने। यी भर्चुअलले गर्दाखेरि अहिले हाम्रा यति धेरै भर्चुअल कार्यक्रम गरिरहेका छौँ, त्यसको एडभान्टेज लिन सक्नुहुन्छ। त्यस्तै गरी अमेरिकाका विभिन्न युनिभर्सिटीहरू र अरू देशहरूका युनिभर्सिटीहरूको पनि हाम्रो चाहिँ कोलाबोरेसन छ, त्यो एउटा कुरा छ। अघि नै हामीले यो कन्फरेन्स नेपालमै गर्नुपर्ने कारण के छ भन्दा हामी धेरै जस्तो त्रिभुवन युनिभर्सिटीको प्रडक्ट हौँ र त्यतिखेर चाहिँ नेपालको त्रिभुवन युनिभर्सिटीसँग हामीले धेरै ठुलो राम्रा कामहरू पनि गऱ्यौँ। र मेरो 2017 को भिजिटमा चाहिँ काठमाडौँ ओपन युनिभर्सिटीमा जाने मौका मिल्यो र हाम्रो भिसी डाक्टर शर्माजीसँग लामो अन्तर्क्रिया भएपछि नेपालमा चाहिँ ओपन र डिस्टेन्स लर्निङले एउटा नयाँ आयाम ल्याउन सक्छ, एउटा नयाँ डाइमेन्सन हुन्छ भन्ने कुराको एउटा गहिरो छलफल भयो र हामीले स्टारले चाहिँ नेपालमा एउटा एक्सपेरिमेन्ट गरौँ भनेर हामीले प्रस्ताव राख्दाखेरि हाम्रो प्रस्तावलाई स्वीकार गर्नुभयो। त्यतिखेरै मैले चाहिँ यो MOU भन्ने चाहिँ हामीले 2टा स्टार र नेपाल ओपन युनिभर्सिटी बिचमा गरेको थियौँ र त्यसैको फलस्वरूप आज हामीले 2 वर्ष पछाडि यो ठुलो कार्यक्रम सम्पन्न गर्न सकेका छौँ र हुँदैछ। हाम्रा 16,000-17,000 स्कलरहरूले पनि भाग लिनुहुनेछ विभिन्न देशहरूबाट र त्यसको प्रत्यक्ष एउटा चाहिँ कनेक्सन नेपालीहरूलाई हुनेछ। हामीले अहिलेसम्म मार्टिन लुथर किङ, नेल्सन मण्डेलालाई सुनेका छौँ, उनीहरूका भनाइहरूलाई प्रत्येक शब्दहरूलाई हामीले एकदम प्रेरणाको रूपमा लिएका छौँ। हामीले नदेखे पनि नभेटे पनि हाम्रो चाहिँ वास्तवमा अहिले नोम चम्स्की त्यो प्रेरणाको स्रोत हो। म पनि अमेरिका आउँदाखेरि सबभन्दा मेरो पहिलो काम MIT-मा चाहिँ नोम चम्स्कीलाई भेट्न गएको थिएँ। उहाँले चाहिँ BBC-को चाहिँ एउटा इन्टरभ्यू छोडेर म नेपालबाट आएको केटो, म तपाईँसँग एउटा पिक्चर मात्र लिन्छु भन्दाखेरि BBC-को कार्यक्रम छोडेर मलाई पिक्चर दिनुभएको थियो। त्यस्तो एउटा प्रेरणा हुन्छ हाम्रो जिन्दगीको लागि र हाम्रो डाक्टर साहबले देखाइराख्नु भएको छ। यहाँ चाहिँ MOU गरेको हामीले TU-सँग गरेका छौँ, हामीले नेपाल ओपन युनिभर्सिटीसँग गरेका छौँ। यो चाहिँ एउटा सम्बन्ध गरेका छौँ, त्यसको आधारमा, प्रायोरिटीको आधारमा, आवश्यकताको आधारमा यी कार्यक्रमहरू सञ्चालन भएका छन्। सायद हजुरको आन्सर कति दिएन, तर क्वेसन सोध्दै गर्नु होला। ओभर टु यु। अब यो हाम्रो विभिन्न युनिभर्सिटीहरूसँगै कोलाबोरेट, हाम्रो क्लायन्ट्स भनेकै युनिभर्सिटी हुन्। हामीले युनिभर्सिटीहरूसँग काम गर्छौँ। तपाईँहरूलाई चाहिँ नि हामीले अघि देखाउन खोजेको कुरामा के छ भन्दाखेरि
चम्स्की आउँदै हुनुहुन्छ भन्दाखेरि अरू सबै कुरा चाहिँ नि गाउनु भयो भने जस्तो पनि भएको छ होइन किसिमले भनौँ चम्स्कीको अगाडि अब त्यो घाम लागेपछि अरू ताराहरू देखिँदैन नि होइन ताराहरू यहाँ धेरै छन् कि होइन तपाईँलाई उहाँ देखाउँछु मैले यो लिन पास्करेला भन्ने जो महिला हुनुहुन्छ उहाँ चाहिँ प्रेसिडेन्ट अफ AACU अमेरिकन एसोसिएसन अफ कलेजेस एन्ड युनिभर्सिटिज हो उहाँको चाहिँ अमेरिकाका युनिभर्सिटीहरूको सबै संस्थाहरूको पनि प्रेसिडेन्ट हो प्रेसिडेन्ट उहाँ चाहिँ मोर्गन स्टेट युनिभर्सिटीको हाम्रो युनिभर्सिटीको प्रेसिडेन्ट हुनुहुन्छ जर्ज बक्स भनेको चाहिँ धेरै ठुलो थिङ्कर हो अमेरिकाको होइन यो कम्युनिटी कलेज भन्नेको आइडियाको भिजन दिने मान्छे हो उहाँ चाहिँ प्रेसिडेन्ट अफ अमेरिकन एसोसिएसन अफ कम्युनिटी कलेजेस अनि इन्डियामा पनि तपाईँको झन्डै 1000 भन्दा बढी युनिभर्सिटीहरू भएको एउटा संस्था रहेछ सेक्रेटरी जेनरल अफ एसोसिएसन अफ इन्डियन युनिभर्सिटिज भनेको छ यहाँ त्यो सबै इन्डियाहरूको युनिभर्सिटीहरूको पनि एसोसिएसनको पनि जनरल सेक्रेटरी त्यहाँ यहाँ हामीसँग आउँदै हुनुहुन्छ त्यस्तै यो हेनरी जुरू भन्ने क्रिटिकल थिङ्करको रूपमा मानिनुहुन्छ अहिलेको यङ जेनेरेसनमा सबैभन्दा चाहिँ अब चर्चामा हुनुहुन्छ अब यहाँ हाम्रो लेखनाथ शर्मा हाम्रो भाइस च्यान्सलर सर हुनुभयो जुन उहाँको युनिभर्सिटी नेपाल ओपन युनिभर्सिटीमा नै उहाँले आतिथ्य गरिरहनु भएको छ अनि उहाँले नेक्स्ट इयरको आतिथ्य गर्नुभएको छ राजकुमारजी भाइस च्यान्सलर हुनुहुन्छ ग्लोबल युनिभर्सिटी इन्डियाको अनि हाम्रो नेपालको सरकारको तर्फबाट पनि शुभकामना मन्तव्य हाम्रो राजदूत साहबबाट पनि आउँदैछ त्यसमा थुप्रै विद्वान साथीहरू हुनुहुन्छ त्यसमध्ये तपाईँलाई चाहिँ अब सबै हाइलाइट गरेर साध्य हुन्न यो हेनरी स्टोभर भन्ने मान्छे चाहिँ प्रेसिडेन्ट एसोसिएसन अफ गभर्निङ बोर्ड्स हुन्छ प्रत्येक युनिभर्सिटीको एउटा गभर्निङ बोर्ड हुन्छ अनि ती सबै गभर्निङ बोर्डहरूको एउटा एसोसिएसन हुन्छ त्यो एसोसिएसनको प्रेसिडेन्ट हो भनेपछि कस्ता कस्ता सेलेक्टिभ मान्छेहरू त्यहाँ यो कार्यक्रममा किन आइरहेका छन् र यो कार्यक्रमको भनौँ न यो महत्त्व किन छ र कसरी अब हामीले चाहिँ कुन लेभलदेखि कुन लेभलसम्म हाम्रो भाइहरूलाई कतिसम्म आँखा खोलाएर कहाँसम्म पुर्याउन सक्छ भन्ने कुराको जुन त्यो ढोकाहरू लेभलहरू हुन्छ नि होइन त्यो कुराको चाहिँ हजुरलाई थोरै अन्दाजा मात्रै हामीले दिन खोजेको किनभने अब विभिन्न उहाँहरूले डिसेम्बर 9 मा सम्बोधन गर्ने नोम चम्स्की लगायतले चाहिँ डिसेम्बर 9 मा सम्बोधन गर्ने कार्यक्रम छ कि कहिले छ अलिकति यही हो डिसेम्बर 8 तारिक हो यहाँ चाहिँ नि डिसेम्बर 8 साँझ 7 बजेदेखि 10 बजेसम्म अमेरिकाको इस्टर्न टाइम अनुसार नेपालको चाहिँ नि त्यो बिहान 6:45 देखि 9:15 हुँदो रहेछ 3 घण्टा 5:45 देखि नेपाली टाइम यसकारण त्यही किसिमले साथीहरूले कम्युनिकेट गरिदिनु होला मैले तपाईँहरूलाई कतिपय यो सेयर पनि गरेको छु हाम्रो एउटा छोटो कम्युनिके हामीले बनाएको थियौँ अघि तपाईँहरू यदि कसैलाई प्राप्त भएन भने हाम्रो यो लिङ्कमा हामी हेर्न सक्छौँ नि है मजाले हजुर हुन्छ अनि के प्राप्त भएन भने हामीलाई फोन गर्नु इमेल गर्नु हामी सबै एउटा मलाई डाक्टर साहब मैले हजुरलाई इन्टरभ्यु गरेँ हाम्रो यहाँ साथीहरू हुनुहुन्छ डोल्माजी विजयजीबाट अलिकति केही कुरा सुनौ न उहाँ चाहिँ एकदमै विजय थापाजी हाउ डु यु फिल हजुर हुन्छ यो म ठुलो कताको बनाउन खोज्दैछु है त एकैछिन ठुलो बनाउँ त यसलाई म त तपाईँ राम्रै गजब देखिनु भएको छ मजाले बोल्नु हजुर सबैलाई नमस्कार शुभ सन्ध्या भन्न चाहन्छु यो हाम्रो पनि समय अलिकति पाबन्दी तपाईँहरूको त्यहाँ पनि भएको हुनाले अब मैले पनि धेरै कुराहरू चाहिँ अब खतरा कुराहरू निकालिदिउँ भनेकोमा किशोर महोदयले हाम्रो अङ्कुर महोदय सबैजनाले भन्यो तपाईँले भनेपछि सबै कुरा आदो पान्त भन्छ नेपालीमा A to Z मा नेपालीमा सबै कुराहरू नै केही सोध्ने नगरिकन कृष्णजीले पनि भनिदिनु भयो गर्नु कुनै पनि प्रश्नहरू भएन तथापि अब नोम चम्स्कीको चाहिँ हामीले अब लामो समयदेखि नै डिसी बसेको हुनाले सुनिरहेको कुराहरू हो अब किशोरजीले पनि अघि भन्नुभयो होइन प्रधानमन्त्री बाबुराम भट्टराईलाई नै को होइन अभिरुचिको विषय फेरि उहाँ त प्रकाण्ड विद्वान हुनुहुन्छ र सबैभन्दा चाहिँ अब हाम्रो नोम चम्स्की जुन हुन्छ नि अब जस्तै हजुरबा भनौँ न अब सरस्वतीका वरद पुत्र भन्नुपर्छ हामीले नेपालीमा होइन नआउने कुराहरू केही पनि छैनन् अब विश्व प्रख्यात अब हामी यो समयमा चाहिँ हामीले 6 देखि 8 3 दिनसम्म भए तापनि खालि परोक्ष रूपमा भएको हुनाले हामी उहाँको कुराहरू सुन्नुपर्छ श्रवण गर्नुपर्छ र हामीले पनि अब पत्रकार भएको हैसियतले चाहिँ हामीले पनि अलिकति यो तपाईँहरूले गरिरहेको कार्यक्रम यत्रो मेहनत गरिरहनु भएको छ अझ मलाई त हल्का कुरा यसको चाहिँ म 5-7% मात्रै थाहा रहेछ गौलीजी माफ गर्नु होला कृष्णजीलाई पनि अनि तपाईँले आज सबै पितृ बुझाइदिनु भयो नेपालीमा चाहिँ भन्छ कदेखि आदो पितृ नै बुझाइदिनु भयो भनेपछि अब मैले होइन खालि आगामी दिनको कार्यक्रमको होइन अब राम्रो के भयो भने तपाईँको होइन भौतिक रूपमा उपस्थित नभएर खालि बसी हेर्न पाइने भएको हुनाले त्यो राम्रो भयो र अझै यसलाई हामीले संस्था यो हाम्रो भनौँ न संसारकर्मीको हैसियतले यसलाई अलिकति राम्रोसँग
प्रसार पनि अलिकति गर्न पाए भने अरूभन्दा पनि प्रसार गरे भने सबैले हेरुन् भन्ने ध्यान, किनभने त्यत्रो मेहनत तपाईँहरूले गरिरहनु भएको छ, सबैजना यसरी जोड्नु भएको छ, यत्रो महासागर प्रशान्त महासागर रहेछ होइन। फेरि एकपल्ट म गौलीजीलाई नमन गर्न चाहन्छु, हरि भण्डारीजी, विधानसभा सदस्यजीलाई पनि सबैजनालाई एकपल्ट धन्यवाद चाहन्छु। अकुर महोदयले पनि राम्रो कुराहरू जिज्ञासा राख्नुहुन्छ, डोल्माजीलाई पनि नमस्कार गर्न चाहे र समग्रमा हामी शुभकामना संस्थाको तर्फबाट भने यो सञ्चारकर्मी र इनेप्लीको तर्फबाट पनि शुभकामना पनि, किनभने अघि आउँदैछ 6 देखि 8सम्म। अब बेलुका भएको हुनाले पूर्वीय समयमा हामीलाई समय त्यति भएन, हामी हेर्नेछौँ र अब धेरै जिज्ञासाहरू सबै ती छ। तिनै अब गौरीजीले मलाई फेरि त्यसो एउटा धर्स भन्छ नेपालीमा, लिङ्क पनि पठाउनु, त्यो अस्ति अघि पनि हेर्न पाएपछि अब धेरै जिज्ञासा भन्दा पनि अब यो कार्यक्रमको चाहिँ छिटोभन्दा छिटो आओस् भन्ने चाहिँ म प्रतीक्षामा छु। धन्यवाद। डोल्माजी, थ्याङ्क यू। डोल्माजी, हजुरको भोइस सुनौ न डोल्माजी। हजुर नमस्कार सबैजनालाई। म चाहिँ उहाँले A to Z भन्नुभयो, म धेरै नै लास्टतिरै परिसकेँ होइन। अनि डेलिगेट हरि भण्डारी दाई, डाक्टर उत्तम गाउँले, अनि डाक्टर कृष्ण विष्ट, किशोरजी, विजय दाई लगायत सम्पूर्ण जो आकुरजी अनि अरू 2 जनाको साथी हुनुहुन्छ, उहाँहरू सबैजनालाई म डोल्मा लामा क्यालिफोर्नियाबाट म द ओल्ड नेपाल न्युजसँग आबद्ध छु अहिले। एकदमै भेरी इन्ट्रेस्टिङ। म चाहिँ एकदमै धेरै कुरा जान्ने पनि मौका पाएँ आज, किनकि अलिअलि मात्रै नलेज थियो कि रहेछ कि जस्तो पनि भयो क्या मलाई, जुन तपाईँहरूले भनिरहँदाखेरि। जुन किशोरजीले धेरै प्रश्न पार्नुभयो, सँगै अब आकुरजीले पनि त्यो कुरालाई झन् अब नेपालको लागि एउटा सामाजिक एउटा अनुसन्धानको विषय नै यो बन्न सक्ला कि भन्ने कुरा राख्नुभयो। इज भेरी इन्ट्रेस्टिङ होइन। अनि अर्को कुरा, अब यो भर्चुअल दुनियाँले अब हामीलाई कसरी जोडिदिएको छ, यो एउटा चाहिँ नि गोल्डन अपर्च्युनिटी पनि होला जस्तो लाग्यो मलाई। अनि एज अ म आफै पनि PhD स्कलर्स स्टुडेन्ट एन्ड आइ एम भेरी इन्ट्रेस्टिङ है। त्यो प्रोग्राममा चाहिँ म एकदम फुल्ली चाहिँ नि रहने पनि छु। यो मेरो व्यक्तिगत तर्फबाट म कमिटमेन्ट गर्न चाहन्छु। अघि डाक्टर उत्तम गाउँले सरले भन्नुभयो, यो एउटा गर्विलो विषय मात्र होइन, यो चाहिँ नि ह्युज रूपमा चाहिँ हामीले चाहिँ नि यसलाई चाहिँ नि कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ अर्को एउटा चुनौती छ हामीलाई। यो प्रोग्राम ल्याउनु, हामीले गर्न सक्नु, द्याट्स भेरी ग्रेट अपर्च्युनिटी। तर यसलाई हामीले कसरी सम्पन्न गर्छौँ भन्ने कुरा चाहिँ एकदम बिग च्यालेन्ज हुन सक्छ। त्यसले गर्दाखेरि यो पछिल्लो अवस्थामा सोसियल मिडिया इज भेरी पावरफुल। यो आफ्टर पेन्डेमिक हामीलाई यो कुरा सिकिसकेको छौँ, सबैले बुझिसकेको छ। त्यसले गर्दाखेरि एज अ मिडिया, सोसियल मिडियाको थ्रु, एज अ पर्सनली, एज अ संस्थागत रूपमा यसलाई चाहिँ नै ह्युज रूपमा चाहिँ हामीले हाम्रो स्कलर्सहरूसँग, विभिन्न देशको हाम्रो विभिन्न राष्ट्रमा छरिरहेका हाम्रा स्कलर्सहरूसँग, स्टुडेन्टहरूसँग, यङ जेनेरेसनहरूसँग चाहिँ हामीले कसरी पुर्याउन सक्छौँ, हामी त्यतातिर पनि अलिकति क्रिटिकल थिङ्क गर्ने हो कि जस्तो पनि मलाई यहाँ बस्दा बस्दा एउटा खालको भयो होइन। कतिपय अब पोलिटिकल ओपिनियन राख्ने, अब पोलिटिकली सोसियली इन्गेज हुने मान्छेहरूले त यो अब एउटा चाहिँ विश्व प्रसिद्ध विश्लेषक एउटा चम्सीको यो कुरा नसुन्ने त सायद कमै होला, तर कतिले इन्फर्मेसन नपाएर त्यो कुरा ग्याप होला उहाँहरूलाई। त्यसले गर्दाखेरि यो इन्फर्मेसन चाहिँ भरपूर रूपमा हामीले पुर्याउन सहयोग गरौँ। सबै साथीहरू यहाँ हुनुहुन्छ, कमिटमेन्ट गरिसक्नु भएको छ अग्रज वक्ताजीहरूले। यति नै, थ्याङ्क यू सो मच। यो चाहिँ नि म चाहिँ एकदम अवसरको रूपमा मैले यसलाई ठाने। 10 मिनट्स अगाडि हरिदाईले फोनमा भन्नुभयो के अरे नमचम्सीको कुरा गर्दाखेरि नेपालमा यस्तो यस्तो भन्दाखेरि म त कस्तो त्यो बिलिभ भएन कि मलाई पनि। अनि त्यस्तो भएको थियो। एकदमै राम्रो एउटा प्लेटफर्म हो यो हाम्रो समुदायको लागि, हाम्रो जेनेरेसनको लागि। त्यसले गर्दाखेरि थ्याङ्क यू सो मच तपाईँ सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू डोल्माजी है, थ्याङ्क यू वाट एभर यु हेभ बिन डुइङ। अनि लीलाजीको यसो भोइस सुनौ न। लीला ओझाजी धेरै प्रतिनिधि पात्र हुनुहुन्छ। म लीलाजीलाई भन्नुभन्दा अगाडि सुदीप पन्तजी, गौतम दाहालजी, अनि हाम्रो भोला आचार्यजी, आङछिरिङ शेर्पाजी, मधुकर अधिकारीजी, दिनेश जङ शाहजी, यु वाज सपोज टु जोइन तपाईको, तर केही भयो होला। अनि सतीशजीलाई पनि भनेको थिएँ, शैलेश श्रेष्ठजी, तोया दाहालजी, हाम्रो प्रदीप परियारजी, सतीश चापागाईजी, विजय पौडेलजी, किरण मरट्टाजी, गोकुल ढकालजी, कृष्ण केसी, विकास राज नेउपाने, रामचन्द्र भट्ट, तपाईको अंकुर लुइटेल, गुणराज लुइटेलजी, अनि विजय थापाजी यही हुनुहुन्छ, किशोरजी, किशोर पन्तजी थ्याङ्क यू, अनि अग्नि चौलागाईजी, पुरुषोत्तम ढकाल, शिव प्रकाश शर्मा, ज्योति देवकोटा, लीलाजी यही हुनुहुन्छ, लीला ओझा, अनिल अधिकारी, शैलेश पोखरेल,
विष्णुहरि घिमिरे, विजय घिमिरे, कविन्द्र सिटौला, बाल जोशी, कल्पना घिमिरे, विष्णु पौडेल, हाम्रो डोल्माजी यहीँ हुनुहुन्छ, तरुण पौडेल, हाम्रो अङ्ग्रेजीमा एकदम राइटर हुनुहुन्छ, हाम्रो राजन थपालिया, दीपक परिया, सुरेश साई, सम्पूर्ण साथीहरूलाई म चाहिँ नै यहाँबाट के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरू तपाईहरु यहाँहरु प्रतिनिधित्व पात्र हुनुहुन्छ, तपाईले जुन जुन गरिराख्नु भएको छ, आज कतिलाई समयको अभावको कारणले पनि भयो र म एकमुष्ट रूपमा यो पत्रकार सम्मेलन भएको कारणले तपाईको सबैको मैले त नाम त धेरैको छुटाएँ, आइम रियली सरी, तर पनि म सबैलाई एकमुष्ट रूपमा मैले सम्झन पनि चाहे। तपाईहरुले जुन गरिराख्नु भएको छ, जुन गरिमा गरिराख्नु भएको छ नेपाली डायस्पोराको लागि, तपाईको तपाईहरु एउटा अनसङ हिरो जस्तो भएर तपाईले काम पनि गरिराख्नु भएको छ भन्दै म लीला ओझाजीले हाउ डु यु फिल लीलाजी? हजुर, सबैलाई नमस्ते। फेरि पनि सर्वप्रथम त मलाई यहाँ बोलाउनु भएकोमै अत्यन्त खुसी लाग्यो। मैले नोम चम्स्कीकै ले नै पढाउनु हुने युनिभर्सिटीबाट मिडिया फेलोसिप पुरा गरेकोमा मलाई गर्व लागेको छ। उहाँको नाम आज फेरि पनि यहाँ सुन्न पाउँदा मलाई एउटा कुरा के सोचे भने यो सुन्दा सुन्दै जसरी अलरेडी एकम्प्लिस भइसकेका एजुकेटरहरूलाई रिकग्नाइज गर्ने त्यो धेरै राम्रो कुरा हो, तर त्यसका साथसाथै जो स्टुडेन्टहरू जो केही गर्न चाहन्छन्, एजुकेसनमा हायर एजुकेसन एचिभ गर्न चाहन्छन्, तिनीहरूको लागि रिसोर्स उपलब्धता गराउने कुनै सोच राखेको छ संस्थाले? त्यतातिर पनि अरू सामाजिक सङ्घ संस्थासँग कुनै कोल्याबोरेसन गरेर शैक्षिक क्षेत्रमा चाहिँ ट्यालेन्टेड विद्यार्थीहरूलाई अगाडि बढाउने कुनै तपाईहरुको सोच छ कि संस्थाको तर्फबाट? त्यो भए अझ बढी चाहिँ यो कार्यक्रमले चाहिँ वाइड स्प्रेड हुने थियो कि भन्ने सोचाइरहेको थियो। धन्यवाद लीलाजी, अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा तिनी अब अगाडि गर्नुपर्ने कामहरू धेरै छन् हैन। अब हामीले चाहिँ नि सुरुवात गर्न खोजिरहेका छौँ। अनि हाम्रो यो नोम चम्स्की अवार्डमा चाहिँ नि एउटा क्याटेगोरीमा हामीले ग्रेजुएट स्टुडेन्ट चाहिँ छुटाएको छैनौँ है अहिलेसम्म। चाहिँ यो रिसर्चको कुरा छ, अब अन्डर ग्रेजुएटसम्ममा पनि रिसर्चहरू पुग्न थालेको छ, त्यो विषयमा पनि सोच्दै गरौँला। अहिलेलाई चाहिँ हामी राइजिङ स्टार इमर्जिङ स्कलर सर्टिफिकेट भन्ने कम्तीमा एकजना ग्रेजुएट स्टुडेन्ट प्रत्येक वर्ष रेकग्नाइज गर्ने हामीले सुरुवात गरेका छौँ। अब यो कुरा चाहिँ नि अरू विभिन्न किसिमले अब हामीले कोलाबोरेट गरेका सङ्घ संस्थाहरूमा चाहिँ नि हामीले आवाजहरू उठाउने गरेका छौँ। यसमा डाक्टर विष्टुको केही भनाइ छ भने थप्नु होला। तर धेरै महत्त्वपूर्ण कुरा हामीले सम्झिनुपर्ने कुरा तपाईँले भन्नुभएकोमा म धन्यवाद दिन चाहन्छु लीलाजीलाई। थ्याङ्क यू। अरू हामीसँग अब हामी यस्तै हामी 5 देखि 7 मिनेट मात्र रहन्छौँ तपाईको। अनि नेपालबाट साथी जोडिनु भयो है एकजना एदु गेवाली जी हुनुहुन्छ। एदु गेवाली जी, फ्लोर इज योर्स, यु वान्ट टु से फ्यु वर्ड्स? हजुर, चाहिँ यो काठमाडौँ कन्फरेन्सको आयोजक मध्येको एकजना महत्त्वपूर्ण मान्छे हो एदु गेवाली जी। यो काठमाडौँ कन्फरेन्समा तपाईँ थ्याङ्क यू माननीयज्यू, डाक्टर गौली, डाक्टर विष्ट एन्ड होल टिम। अब हाम्रो लागि एकदमै राम्रो अपर्च्युनिटी रहेको छ यो, र हामीले लागेर गरि पनि राखेका छौँ र हामी अन्तिम तयारीमा छौँ। र हामीसँग अहिले हाम्रो प्लानिङ अनुसार हामीले यो कन्फरेन्समा 7 वटा प्यानल सेसन, 75 वटा प्यारल सेसनहरू र 2 वटा की स्पिच राखेका छौँ र त्यसलाई हामीले विभिन्न वेबाट म्यानेज गर्दैछौँ। र हाम्रो जुन विकली अपडेट हुन्छ त्यो विकली अपडेट अनुसार हामी गइराखेका छौँ। र यसमा म नेपाल ओपन युनिभर्सिटीको स्टुडेन्ट भएको नाता र प्लस म मिडवेस्टर्न युनिभर्सिटीको फ्याकल्टी मेम्बर भएको नाताले गर्दा वास्तवमा विश्वविद्यालयहरू बीचको सम्बन्ध एउटा स्टार स्कलर्सले कसरी इनिसिएट गरिदिएको छ भन्ने कुरा चाहिँ हामीलाई गर्वको विषय भएको छ। र यसरी हामीले माननीय जीवहरूको अनि त्यस्तै लगायत ग्रेट स्कलरहरू अनि जो ग्रेट जर्नलिस्टहरू हुनुहुन्छ उहाँहरूको चाहिँ साथ पाउँदाखेरि पक्कै पनि हाम्रो जुन अघि धेरै कुराहरू मैले यहाँ सुने ती सबै कुराहरू हाम्रो प्र्याक्टिकल फिल्डमा अप्लाई हुन सक्छ होला र प्र्याक्टिकल्ली हामी एप्लिकेबल हुन सक्यौँ भने नेपालको पनि केही प्रोग्रेस हुन्छ कि अमेरिकामा बसेर पनि नेपालको बारेमा यति धेरै चिन्ता, मलाई त के लाग्छ भन्दा हामी नेपालमा बस्नेहरूले नेपालको यति धेरै चिन्ता गर्दैनौँ होला, तर हजुरहरू अमेरिकामा बस्ने नेपाल यति धेरै चिन्ता गरिराख्नु भएको छ, एकदमै ठुलो गर्वको विषय हो। र यसकारण म सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामी सम्पूर्ण तयारीको अन्तिम चरणमा छौँ र प्रोग्रामलाई कसरी सक्सेसफुल गराउने भनेर हाम्रो इन्डियाको ओपी जिन्डाल युनिभर्सिटीको साथीहरूसँग पनि कोअर्डिनेसन भइराखेको छ र उहाँहरूले योभन्दा पहिला पनि कन्फरेन्स चलाएको र यही मोडालिटीमा
र त्यसपछि कन्फरेन्स पश्चात पनि अब हामीले कसरी के गर्न सक्छौँ, कसरी यसलाई अझ हाइली प्रोडक्टिभ गराउन सक्छौँ र नेपाली स्कलरहरूलाई कसरी अथवा इमर्जिङ स्कलरहरूलाई कसरी चाहिँ विश्व सामु चिनाउने भन्ने बारेमा पनि के गर्न सक्छौँ भन्ने कुराहरू पनि आइराखेको छ र त्यो अपर्च्युनिटी पनि स्टार स्कलरले क्रिएट गरिदिनेछ र त्यसमा हामी जो अहिले भर्खरै क्यारियरको सुरुवात गरिरहेका मान्छेहरू छौँ, क्यारियरको सुरुवात गरिरहेकोहरूलाई एउटा राम्रो प्लेटफर्म बन्नेछ भन्ने लागेको छौँ र यसको लागि एकदमै आभारी छौँ र हामी तयारी एकदमै गरिराखेका छौँ र हाम्रो नेपालले के गर्न सक्दो रहेछ, नेपालले कति गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ हामी चाहिँ फिल्डमा बाई वर्क नै त्यो वर्ल्डलाई चाहिँ मेसेज दिनेछौँ र द्याट्स अ ग्रेट अपर्च्युनिटी। थ्याङ्क यू सर। Thank you. But last but not least, Alaina, thank you so much. It's very hard to be so patient and listen the language that you don't understand, right? Alaina, the floor is yours. From Spain. She's here. Hi, Elena. If you're there, if you want to say something, you're welcome to, but you don't have to. I apologize. We interacted in our lingo. That's fine. We appreciate your presence. Yeah. Hello. Hi. Hello, everybody. It has been a pleasure to be here with you, and I hope this will be a complete success for all of us. Thank you. Yeah, thank you so much. Dr. Sap, tapai chair pani hununcha, like with few remarks, then would say goodbye and thank you everybody who joined. सबै साथीहरु पत्रकार साथीहरुलाई फेरि म एकचोटी नमन गर्दै डाक्टर साहब अनि कृष्ण डाक्टर साहब व्हाटएभर अनि नमस्ते सबैलाई नमस्ते मेरो तर्फबाट पनि डाक्टर साहब के भन्नुहुन्छ लेट मी एड कपल अफ थिंग्स है अघि हाम्रो लीलाजीले सोध्नु भएको ठाउँमा चाहिँ हाम्रो स्टुडेन्टको लागि दुईवटा अवार्ड छ वास्तवमा एउटा हैन म अवार्ड कमिटीको उसमा थिए हाम्रो चाहिँ अवार्ड कमिटी चेयर चाहिँ टोनी एगन हुनुहुन्छ प्रोफेसर दुईवटा चाहिँ स्टुडेन्टको लागि राखिएको छ अनि स्टुडेन्टले के गर्न सक्छ विद्यार्थीहरुको लागि सबै बुढाखाडा एउटा एक्सपर्टलाई मात्रै छ भन्ने कुरामा अघि हाम्रो यदुजी सरले पनि भन्नुभयो कि यति धेरै हाम्रा कन्फरेन्स सेसनहरु छन् प्रेजेन्टेसन छन् वर्कसप छन् त्यसमा चाहिँ बढीभन्दा बढी उहाँहरुले पार्टिसिपेट गर्न सक्नुहुन्छ यी अहिले भएका प्रोफेसरहरुलाई उहाँको क्लासमा बोलाउन सक्नुहुन्छ टिचरसँग कुरा गरेर लौ न त्यो प्रोफेसर चाहिँ खतरा लागेको छ उहाँलाई चाहिँ क्लासमा बोलाउँ आज त जुममा एक क्लिकमा हुन्छ भाइबरबाट हुन्छ फेसबुकबाट हुन्छ त्यो एउटा ठुलो पोटेन्शियल अपर्च्युनिटी देखिरहेको छु हाम्रो जमानामा त्यो भइदिएको भए साह्रै खतरा हुन्थ्यो होला तपाई हामीलाई थाहा छ नै चाहिँ हामीले कहिले फोन चलाउन पायौं र इन्टरनेट कहिले छुयौं साइबरमा कहिले गएको थियौं भन्ने कुरा धेरै अगाडिको कुरा होइन अस्ति भर्खरै जस्तो लाग्छ अर्को कुरा चाहिँ हाम्रो नेटवर्कमा 15 वटा जर्नलहरु छन् यति धेरै बुक प्रोजेक्टहरु छ उहाँहरुले त्योसम्म लेख्न सक्नुहुन्छ कसरी लेख्न सकिँदो रहेछ अन्तर्राष्ट्रिय जर्नलहरुमा चाहिँ प्रस्तुत कसरी गर्न सक्ने बुक रिभ्यूहरु कसरी लेख्ने बुकहरु कसरी अर्डर गर्ने यी कुराहरु चाहिँ एउटा ठुलो प्लेटफर्म हुन्छ जस्तो लाग्छ हाम्रो नेपाली स्कलरहरुलाई अथवा यहाँ बसेको अमेरिकामा बसेको स्कलर जहाँसुकैको विद्यार्थीहरु भाइ बहिनीहरुले साथीहरुले त्यो गर्न सक्नुहुन्छ जस्तो लाग्छ यति वटा कुरालाई हाइलाइट गरे विद्यार्थीहरुको कामलाई रेकग्नाइज गर्न दुईवटा अवार्डहरु छन् हाम्रो चाहिँ विद्वानको नाममा राखिएको प्रेजेन्टेसन गर्ने र अनि यो पब्लिकेसनका कुराहरुमा अनि अरु पार्टिसिपेन्ट त थुप्रै छँदैछन् कन्फरेन्सहरु मिनी कन्फरेन्स प्रोफेसनल डेभलपमेन्ट र मेन कुरा आजको जेनेरेसनले बुझ्नुपर्ने के रहेछ भने नेटवर्किङ जब हामी नेटवर्किङ गर्छौं हामी कहाँ पुग्ने भनेर अर्को 5 वर्षको 10 वर्षको सपना तय गर्छौं भने तब मात्र त्यहाँ पुग्न सकिँदो रहेछ त्यसैले सपना बुन्दै गर्नुपर्छ र सपनालाई चाहिँ अगाडि बढाउनको लागि यो नेटवर्किङ इम्पोर्टेन्ट छ भन्ने कुरा जस्तो लाग्छ मलाई म आफै पनि त्यही बाटोमा हिँडेको मान्छे हुँ हाम्रो डाक्टर उत्तम गाउँले क्यारी भण्डारी हाम्रो सबैको एउटै योजना त्यही नै छ एउटा गन्तव्य हुनु पर्दो रहेछ र गन्तव्य पुग्नको लागि नेटवर्किङ इन्भल्भमेन्ट कमिटमेन्ट क्यारेक्टर यी उहाँहरूले भने अघि भने जस्तै यी कुरामा हामी कटिबद्ध हुनुपर्छ जस्तो लाग्छ ओभर टु यु डाक्टर गाउँले थ्यांक यू डाक्टर साहब तपाईले तपाईको रिमार्क्समा कन्क्लुजन गर्दै गर्दा उत्तम गाउँले डाक्टर साहब कति थाहा छ तपाईहरुलाई उहाँ चाहिँ अहिले नेपालको फोरेन मिनिस्ट्रीले ब्रेन गेन भनेर एउटा रेकग्नाइज गरिसकेको छ त्यसको प्रणेता पनि हुनुहुन्छ डाक्टर साहबले आफ्नै रिसर्चमा ल्याउनु भयो अहिले कृष्ण डाक्टर साहबले भन्नुभयो हामीले जानेका कुरा कसरी सिकाउने त यहाँ बेस्ट एकाउन्टेन्ट छ भने नेपालमा अर्को एकाउन्टेन्टलाई हेल्प गर्न सक्छ प्रोफेसरलाई हेल्प गर्न सक्छ तपाईको फिजिकली नगए पनि डाक्टर साहब थ्यांक यू है इट्स अ प्लेजर टु हैव यू एज अ थिंकर तपाईको धन्यवाद माननीय ज्यू त्यो रेकग्निसनको लागि
वास्तवमा हामीले गरेको रिसर्च कसरी राष्ट्रको जीवनमा सार्थक हुन सक्दो रहेछ भन्ने हामीले देख्यौँ। हामीले सोचेर त्यसरी गरेका थिएनौँ होइन, हामीले आफ्नो रिसर्चको लागि रिसर्च गरेका थियौँ वास्तवमा होइन, एउटा हम्बल बिगिनिङ गरेका थियौँ। तर हामीले गरेको सानो कामबाट जुन सकारात्मक परिवर्तन र प्रेरणा चाहिँ पाएको साथीहरूले जुन महसुस गर्नुभयो, त्यसबाट हामी हौसिएर त्यसपछि यो जोड्ने काममा चाहिँ एग्रेसिभली लागेर हामीले चाहिँ विभिन्न नेटवर्कहरूको स्थापना गरेको हो। यसमा चाहिँ नि धेरै साथीहरूको चाहिँ यसमा योगदान छ। म उहाँहरू सबैलाई सम्झिन चाहन्छु, अहिले सबै मैले नाम लिन भ्याउँदैन, तर यसमा धेरै धेरै नेपाली साथीहरू, प्रत्येक नेपाली मनमा जो बाहिर विदेशमा रहेको छ उसको मनमा चाहिँ नेपालप्रति माया हुन्छ भन्ने कुराको त्यो तपाईँहरू आफै पनि एउटा लिभिङ इक्जाम्पल हुनुहुन्छ। पत्रकार साथीहरू पनि तपाईँहरूले आएर यो कुरालाई अलिकति उजागर गर्नमा आज हेल्प गरिदिनु भएकोमा यो साँझमा म तपाईँहरूको यो अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु वास्तवमा होइन। यो कुरा जति भने पनि वास्तवमा पुग्दैन, किनभने मान्छेले चाहिँ के सोच्छन् भन्दाखेरि गयो भाष्य भन्छन् के होइन हो, तर सबैले त्यो भन्दैनन्, फेरि बुझ्नेले बुझिरहेका छन् होइन। हामीसँग कोलाबोरेट गर्ने साथीहरूले अहिले भर्खर यदुजीले भन्नुभयो नि, यदुजीले यति दुःख गर्नुभएको छ यो कन्फरेन्सको पछाडि। 2010 सालमा इन्टरनेसनल कन्फरेन्स सुर्खेतमा गरेका थियौँ हामीले त्यति बेला है। अहिले त्यसपछि मध्यपश्चिमाञ्चल विश्वविद्यालय त्यहाँ स्थापना भयो, अनि उहाँ चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ, तर एनओयुको पिएचडीको विद्यार्थी हुनुहुन्छ, र यो कन्फरेन्स कमिटीको एउटा कि मान्छे पनि हुनुहुन्छ। अनि उहाँले हामीलाई तयारीको बारेमा भन्नुभयो। अब अरू केही तपाईँहरूको जिज्ञासा भयो उहाँहरूलाई पनि सोध्न सकिन्छ। लेखनाथ शर्मा भाइस च्यान्सलर साहब यहाँ आउन भ्याउनु भएन, कुनै विशेष कारणले हुनसक्छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नेपाल ओपन युनिभर्सिटीलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो प्यानलिस्ट जयराज अवस्थी सरदेखि लिएर हाम्रो एलन कर्म, हाम्रो विद्यानाथ कोइराला सर हुनुहुन्छ, हाम्रो ओर्मनजी हुनुहुन्छ, हाम्रो मनप्रसाद सर हुनुहुन्छ नेपालमा। यहाँ चाहिँ माननीय ज्यूको पनि रिप्रेजेन्टेसन छ त्यहाँ, माननीय भण्डारीज्यूको पनि है। अनि यसमा कन्फरेन्स चेयरको रूपमा हाम्रो एडवर्ड भल्यु हुनुहुन्छ, जीवन खनालजी कन्फरेन्स कन्भिनर हुनुहुन्छ, राणाजी चाहिँ रात दिन लागिरहनु भएको छ यो प्रोग्राम बनाउनको लागि। त्यसपछि हाम्रो यो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट काठमाडौँको, र यहाँबाट मोर्गन स्टेट युनिभर्सिटीले नेपाल ओपन युनिभर्सिटी मुख्य आयोजक नै भइजानुभयो। अनि अरू युनिभर्सिटीहरूको पनि यसमा सहप्रायोजन र शुभेच्छा छ। अनि यो कन्फरेन्स कमिटीका यी प्रत्येक मान्छेहरूले अत्यन्तै दुःख र मेहनतका साथमा त्यहाँ रात दिन खटेर कामहरू गरिरहनु भएको छ। यो नेपाल ओपन युनिभर्सिटीको लिडरसिप प्रोफेसर लेखनाथ शर्मा, अनि हाम्रो रजिस्ट्रार कमल ढकालजी, अनि हाम्रो डिन प्रोफेसर डाक्टर रामचन्द्र पौडेल लगायतका साथीहरूलाई हामी स्टारको टिम हो। यो तल हामीले तलबाट लिड गर्छौँ, हामी चाहिँ अगाडि झन्डा समातेर त बोल्दैनौँ। हाम्रो तारा देख्नुपर्छ जमिनमा भन्ने हाम्रो बुझाइ छ। माथि हेर्ने त ठिक छ, अरूलाई सिकाउने हो, साइनिङ गर्न हेल्प गर्ने हो स्टारहरूलाई होइन, तर हामीले चाहिँ ग्यालेक्सी बनाउनुपर्छ, एउटा स्टारले अर्को स्टारलाई साइन गर्न हेल्प गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। हाम्रो त्यो स्टारको मिनिङ पनि त्यो हो। डाक्टर साहबले भनेको धेरै राम्रो तरिकाले यहाँ आउन सक्थ्यो, तर म सबैभन्दा धेरै यसको आजको धन्यवाद हाम्रो माननीय भण्डारीज्यूलाई दिन चाहन्छु, र तपाईँ पत्रकार साथीहरू प्रत्येकलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। अब यो विषयमा चासो राख्ने साथीहरूको बिचमा तपाईँले पुर्याइदिन तपाईँहरूको हामीलाई सहयोग चाहिन्छ, त्यसको लागि मुरी धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू। अन्तिममा सबै यो हाम्रो लाइभ दिने बिआरटी नेपाल, ई नेप्लिज, हाम्रो डोल्माजीको एभरेज टाइम्स, अनि खसोखास नेप्लिज डायस्पोरा, रूपान्तरण र हजार संसारबाट हेरिराख्नु भएको साथीहरूले जुन हामीसँग यो इभिनिङ अमेरिकामा चाहिँ इभिनिङ 9 बजिसक्यो, सुत्ने बेला भयो, अन्त जुन टाइम जोनमा हुनुहुन्छ तपाईँहरूको समयको लागि थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। होला, बी सेफ तपाईँको है त एभ्रीबडी। थ्याङ्क यू सो मच।